3 হবে না জানো তো यसरी काटम लगे भिडियो गर तपाईलाई छिटै चाहिन्छ होला फेरि यो फोटोलाई बोट यो उसले डिस्टर्ब गर्यो कि धोजा बताकाले शुभम भवतु कल्याणम आरोग्यम पुष्टिवर्धनम ओम करकलतिकालकुटीयतिपटुकनाथ सिद्धिकासाधकानां कलशस्यमुखे विष्णुकण्ठे रुद्रसमाश्रितां भोलेतशैतितोब्रह्ममन्दिरमानसदुर्धारकारका गङ्गे जयमुने जैव गोदावरी सरस्वती नर्मदे सिन्धुका ब्राह्मणस्य मुखमासीद बाहुराजन्यः ఎర్ధవర్తిసమాయుక్తం వన్నినా యోజితం మయా దీపం గ్రహణ దేవేశ తైలగతి हरि ओम सहस्रश्री रेखा गुरु सहस्राज सहस्र पादशभूमिगो सर्वतस्त्रेतादिचदशाङ्गुलम् गुरुकये वेदगो सर्वं यद्भूतं यच्च वाप्यं मा भूतामृतशेषानु एतावानस्य महिमा ध्वजाय च गुरुगा पादुरुस्येहाभवनाथर्वभूतगर्मशे ततो विराट जायत विराजो अधिपूरुकाश जातो अदर्शतपसातो विमतो पुरः दुर्समाजन्या सर्वभूतरिजः सामारि जनिरे तन्दाकोशि जनिरे जतुदस्मदजायत मेन फोटो उधर है मसला नंबर पूरा मसला और किस और अब हेर्न हुन्न नि निम्न सक्छ गुरुले 1000 रुपैयाँ कमाउने भयो निकै भन्छ त्यसले यहाँ
टायर खोज्दैनुहुन्छ हैन म यहाँ ल खोला मलाई जिल्ला समन्वय समितिका सभापति एकराज विश्वकर्मा म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। बुटलुक महानगरपालिका गुमा देवी आचार्यजीलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र मैले अरू धेरै आजका पाहुनाहरूलाई मैले यसमा अगाडि नै आसन ग्रहण गराइसकेको छु। रूपन्देवको सङ्घका अध्यक्ष बाबुराम बोहरा, नाटा प्रदेश अध्यक्ष सागर अधिकारी, यातायात व्यवस्था मजदुर भलाइकोषका अध्यक्ष दिनेश फुल्लेलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। उद्योग वाणिज्य सङ्घका अध्यक्ष खिमबहादुर हमाललाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। जस्तै सैना मैना नगरपालिकाका प्रमुख चित्रबहादुर कार्कीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। अब हाम्रो कार्यक्रमलाई मैले अध्यक्षज्यू अघि नै मैले अध्यक्षज्यूको अनुमति अनुसार यो कार्यक्रमलाई म अगाडि अनुमति चाहन्छु। उद्योग व्यापार सङ्घका साथै यस कम्पनीका सञ्चालकहरू पिएल श्रेष्ठ, पिएल श्रेष्ठ भनेको मैले अगाडि नै भने बुटोल टेक्निकल इन्स्टिच्युट जसको बारेमा मैले यससँग अगाडि धेरै कुरा गरेँ, त्यसको कार्यकारी निर्देशक हुनुहुन्छ। नुवाकोटमै सञ्चालन हुने हिमसाइड भिलेज रिसोर्टका उहाँ अध्यक्ष पनि हुनुहुन्छ। र यो केवलकारको लागि व्यापक रूपमा मेहनत गर्ने, व्यापक रूपमा लाग्ने र अहिले मलाई लाग्छ सिङ्गो पिटिआईको टिम चाहिँ यहाँ विभिन्न ढङ्गले यहाँ सक्रिय भइरहेको छ। उहाँ पिएल श्रेष्ठ हुनुहुन्छ, म उहाँका लागि उहाँले पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। नुवाकोट विकास समितिका अध्यक्ष माधव नेपाल जसले यो नुवाकोटलाई अहिले यो तहको चर्चामा लिएर आउन सक्नुभएको छ, म उहाँलाई पनि आसन ग्रहण गर्न लागि हार्दिक अनुरोध गर्दछु। बुटवल उपमहानगरपालिका वडा नम्बर 1 अध्यक्ष महेन्द्र लिगल, मैले उहाँलाई यो अहिले हामी जुन ठाउँमा शिलान्यास गर्दछौँ यो यही वडा अन्तर्गत पनि पर्छ, मैले उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। बुटवल उपमहानगरपालिका वडा नम्बर 2 अध्यक्ष रमेश नेपाल, तिनाउ गाउँपालिका वडा नम्बर 2 अध्यक्ष राजेश श्रेष्ठ, उहाँहरूलाई पनि मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यस्तै सँगसँगै मैले यसै कम्पनीका सञ्चालकहरू अनुपाल सैजू, उहाँ पनि सामाजिक र धार्मिक कार्यक्रममा अत्यन्तै सक्रिय नाम हो, रतनलाल अग्रवाल, इन्जिनियर रतनलाल अग्रवाल, उहाँ पनि एउटा इन्जिनियरिङ क्षेत्रको एकजना राम्रो हस्ती हुनुहुन्छ, गुणराज ढकाल, केआर सिंह खड्का, उहाँहरू सबैलाई मैले चाहिँ आफ्नो ठाउँमा आसन गर्नका लागि हार्दिक
अनुरोध गर्न चाहन्छु। साथै विभिन्न कार्यालयका प्रमुखहरू, संघ संस्थाका प्रमुखहरू, मैले सहयोगमा अगाडि नाम लिन छुट्याएको भए पनि संघ संस्थाका प्रमुखहरू, प्रतिनिधिहरू सबैलाई मैले आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा अतिथिगणहरूलाई स्वागत गरिदिनका लागि यस सिद्धार्थ केवलकर प्रालिका सञ्चालक, नुवाकोट विकास समितिका अध्यक्ष श्री माधव नेपाललाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ डिआर सरलाई। सिद्धार्थ केवलकर प्रालिको भूमि पूजन तथा शिलान्यास कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि नेपाल सरकारका अर्थमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय महासचिव विष्णु पौडेलज्यू, विशिष्ट अतिथिज्यू, मञ्च आसीन, मैले यहीँनिरै भन्नुपर्छ, मञ्चमा धेरै महानुभावहरूको उपस्थिति रहेको छ, अतिथि दीर्घामा रहनुभएको छ। म अन्तर्हृदयदेखि यहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि, यहाँहरू जो जहाँ जुन पदमा हुनुहुन्छ, मैले तपाईँ सबैलाई मेरो अन्तर्हृदयदेखि सम्बोधन गरेको हो माधव नेपालले भन्ने कुरा बुझिदिन आग्रह गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार मित्रहरू, सुरक्षा निकायका प्रमुखज्यूहरू एवं सबै सबै उपस्थित महानुभावहरू, म सबैभन्दा पहिला आजको यस सिद्धार्थ केवलकारको भूमि पूजन तथा शिलान्यास कार्यक्रममा हामीले प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिज्यूहरूलाई हार्दिकतापूर्वक निमन्त्रण गऱ्यौँ। हाम्रो निमन्त्रणलाई सहस्र स्वीकार गरेर यहाँहरूले आफ्नो अत्यन्त व्यस्त समयको बावजुद पनि यस कार्यक्रमलाई अत्यन्त महत्त्व दिएर यहाँहरू सबैजना प्रमुख अतिथिज्यू लगायत यहाँहरू सम्पूर्ण यहाँ उपस्थित हुनुभयो, यसका लागि सिद्धार्थ केवलकर प्रहरी परिवारको तर्फबाट हामी हार्दिक स्वागत अभिवादन टक्र्याउन चाहन्छौँ। विशेष गरी आज हामी ज्यादै खुसी छौँ, किनभनेदेखि नुवाकोटको मुहार फेर्नपर्छ भनेर हामीले धेरै वर्ष अगाडिदेखिबाट धेरै योजनाहरू बनाएर थुप्रै थुप्रै कार्यहरूलाई अगाडि बढाउँदै केही कामहरू सम्पन्न गर्दै आइरहेका थियौँ। तथापि मैले आज खुलेरै भन्नुपर्छ, नुवाकोट जानको लागि खास गरी हामीसँग राम्रो बाटो थिएन। आजका प्रमुख अतिथि अर्थमन्त्री विष्णु पौडेलज्यू पहिला अर्थमन्त्री हुँदाखेरिमा 43 करोड रुपियाँ बजेट विनियोजित भएर अहिले हामी नुवाकोट जानमा जाने एउटा सहज बाटो निर्माण गर्न सकेका छौँ। किनभनेदेखि जोसँग भिजन हुन्छ, जोसँग दृष्टिकोण हुन्छ, जसले परिकल्पना गरेको हुन्छ, ती कामहरूलाई साकार गर्ने दायित्व र लक्ष्य भनेको पनि हाम्रो हुँदो रहेछ। र म तपाईँहरूलाई सारांशमा के कुरा जानकारी गराउन चाहन्छु भनेदेखि, आजको दिनमा नुवाकोट गढी क्षेत्रभित्र अथवा नुवाकोट परिसरभित्र रहेका ऐतिहासिक, धार्मिक, पुरातात्विक सम्पदाहरू अत्यन्त हर्षित भएका छन्, खुसी भएका छन्। किनभनेदेखि लामो समयसम्म पर्यटकहरूको गहिरो नलाग्दाखेरि उहाँहरू पर्यटकीय सम्पदाहरू अत्यन्त विचलित भएर बसेको अवस्था थियो। अब भोलिका दिनबाट यी सबै कुराहरू पुरा हुने हामीले देखिरहेका छौँ। नुवाकोट एउटा ऐतिहासिक, धार्मिक, पुरातात्विक, सांस्कृतिक र पर्यटकीय क्षेत्रले सुसज्जित स्थान हो। मैले यो कुरा तपाईँहरूलाई धेरै बताइराख्नु चाहिँ पर्दैन। नुवाकोट परिसरभित्र रहेका मुख्य मुख्य सम्पदाहरू सरसर्ती मैले सुनाउँदाखेरिमा सान्दर्भिक नै रहन्छ भन्ने मैले ठानेको छु। नुवाकोटमा ऐतिहासिक भैरव कामना मन्दिर वर्तमान अवस्थामा छ र त्यसै गरी राजा रुद्रसेनद्वारा स्थापित गरिएको शिवलिङ्ग उक्त स्थानमा रहेको छ।
नुवाकोट गढी दरबार को भग्नावशेष त्यहाँ चाहिँ रहेको छ। त्यसै गरी काठीगढी नुवाकोट परिसर क्षेत्र भित्र अवस्थित छ। टुडीखेल सो क्षेत्र में रहेको छ। खड्ग मंदिर सो क्षेत्र में वर्तमान अवस्था में पनि जीवंत अवस्था में छ। कर्णेल उदीर सिंह तपाईहरुलाई इतिहास मैले भनिराख्नु पर्दैन, कर्णेल उदीर सिंह ले अंग्रेज साम्राज्यवादलाई परास्त गर्दाखेरिमा आफ्नो रणकौशलता अथवा रणनैतिक योजना तर्जुमा गरेको स्थान सम्म हामीले केबल कारलाई पुर्याउने लक्ष्य पुर्याएका छौं। अब त्यसकारण पनि सो क्षेत्रको अझै त्यसको इतिहासको उजागर हुँदै जान्छ भन्ने कुरामा हामी विश्वस्त छौं। अनि त्यसपछि कर्णेल उदित सिंह र मणिमुकुन्द सेनको अत्यन्त आकर्षण पार्कको निर्माण गरिएको छ, जसको बजेट विनियोजन प्रदेश सरकारबाट भएको थियो। र भ्यू टावर बुटोलको रमणीय दृश्य देख्नको निम्ति भ्यू टावरमा गएर हेर्दाखेरिमा सिङ्गो बुटोल बजारलाई एकै ठाउँमा काखमा अँगालो हाले जस्तो किसिमबाट देख्न सकिने भ्यू टावर सो क्षेत्रमा रहेको छ। र त्यसै गरी तोपाहान क्षेत्र रहेको छ। तोपाहान क्षेत्रको सन्दर्भमा म अहिले केही पनि बोल्दिनँ, किनभनेदेखि आजका हाम्रा प्रमुख अतिथिज्यूबाट यो तोपाहान क्षेत्रमा भोलिका दिनमा के खस्रा कार्यक्रमहरू सञ्चालन गर्ने भन्ने सन्दर्भमा उहाँबाट नै उहाँकै मुखारविन्दबाट नै सबै कुरा सुन्दाखेरिमा अत्यन्त सान्दर्भिक हुन्छ भन्ने कुरा मैले सम्झेको छु। त्यस्तै गरी सो क्षेत्रमा भन्सार रहेको छ। भन्सार मात्रै नभएर टक्सार एरिया पनि सो क्षेत्रमा अवस्थित छ। र अत्यन्त महत्त्वपूर्ण कुरो भनेको राजा शुद्धोधनका गुरु ऋषि कालादेवलको आश्रम स्थल पनि नुवाकोट गढी परिसरभित्र रहेको छ। त्यसै गरी वर्तमान अवस्थामा प्रदेश सरकारबाट बजेट विनियोजित भएर 6 करोड रुपियाँ विनियोजित भएको थियो। सो मध्येमा टेन्डरबाट केही घटिघटा भएर सांस्कृतिक डबरीको निर्माणको कार्यले अहिले नुवाकोट गएर हेर्दाखेरिमा साँच्चीकै नुवाकोट परिसरको मुहारभित्र अत्यन्त कान्ति आएको अनुभूति हामीले गरिरहेका छौँ। त्यसै गरी यसको तलपट्टि खेत खोला भन्ने स्थान अत्यन्त सुन्दर अवस्थामा रहेको छ। अझै त्यसको बगलमै जार काटे ढुङ्गो अत्यन्त प्राचीन समयबाट परिचित रहेको अवस्था पनि छ। र यसको साथसाथै हामीले हिल साइड भिलेज रिसोर्टलाई अब निर्माणाधीन अवस्थामा अथवा निर्माणको प्रक्रियाको चरणमा अगाडि बढाइरहेको छ। र पछिल्ला दिनहरूमा हामीले अब यो केबल कारको सञ्चालन सँगसँगै एउटा परिकल्पना के गरिएको छ भनेदेखि नुवाकोटको तोपाहान क्षेत्रको दक्षिणपट्टि फर्काएर 150 फुटका क्रस खुकुरी गराउने र कर्णेल उदीर सिंहको कम्तीमा पनि 50 फुटको एउटा मूर्ति स्थापना गरेर राख्नुपर्छ भन्ने सोच हामीले भोलिका दिनका लागि परिकल्पना गरेका छौँ। त्यसै गरी प्राचीन शैलीको भैरव कामना मन्दिरको एउटा मन्दिर पुनर्निर्माण गर्नपर्छ भन्ने सोचमा पनि हामी लागिरहेका छौँ। यसै गरी सो क्षेत्रमा रामा पिथेकसको पनि क्षेत्र भएको हुनाले रामा पिथेकसको विशाल मूर्ति भैरव के अरे नुवाकोटको डाँडामा स्थापना गर्नुपर्छ भनेर पनि हाम्रो सोचाइभित्र परिकल्पनाभित्र परेको अवस्था छ। त्यसै गरी भोलिका दिनमा पर्यटन सेवा केन्द्र सूचना केन्द्रहरू राख्न सकिन्छ, छिटो छरितो पनि राख्न सकिएला, तर मैले भन्दैछु पर्यटन सेवा केन्द्र पनि नुवाकोटमा राख्नुपर्छ भन्ने खालको एउटा परिकल्पना गरिएको द्वारा पनि म तपाईँ सबैलाई अनुरोध गर्न चाहन्छु। र अहिले पछिल्लो समयमा नुवाकोट क्षेत्रमा हिलसाइड भिलेज रिसोर्ट सांस्कृतिक डबली र विभिन्न साना होटलहरू गरेर 5-7 वटा होटलहरू निर्माण भएका छन्। र यो कुरो यससित सँगसँगै अब भोलिका दिनमा यो केबल कार चल्ने बित्तिकै नुवाकोट गढी क्षेत्र भनेको एउटा आन्तरिक तथा बाह्य पर्यटकहरूको निम्ति अत्यन्त आकर्षकको महत्त्वपूर्ण केन्द्रबिन्दु बन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ। नेपाल सरकारले अङ्गीकार गरेको अब राष्ट्रको प्रगति भनेको कि त हामीले कृषिबाट गर्न सकिन्छ, कि पर्यटनबाट गर्न सकिन्छ, कि जलस्रोतबाट गर्न सकिन्छ भनेर भनिएको छ। हामी पर्यटन क्षेत्रमा काम गर्ने सबैले एउटा अठोट र डेन्जर सङ्कल्प के गरेका छौँ भनेदेखि अब हामीले यस क्षेत्रको पर्यटन प्रवर्धन मार्फत मुलुकको समृद्धितर्फ पनि हामी काम गर्दै जाने उद्देश्य राखेको कुरा समेत म तपाईँ यहाँहरूलाई बताउन चाहन्छु। म अब धेरै कुराहरू नभनिकन फेरि एकपटक दोहोऱ्याएर के भन्न चाहन्छु भनेदेखि आज असाध्यै खुसीको दिन, आज असाध्यै हर्षको दिन, आज असाध्यै परिकल्पनालाई सार्थक भएको दिन,
यसको दिनमा उपस्थित भएर तपाईहरुलाई स्वागत गर्न पाउँदाखेरिमा अत्यन्त हामी गौरवान्वित भएका छौँ। यस अर्थमा पनि म फेरि एकपल्ट तपाईँ सम्पूर्ण प्रमुख अतिथि हो, विशिष्ट अतिथि हो, मञ्च आसन सम्पूर्ण अतिथिगण, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू, सुरक्षा निकायहरू, सम्पूर्णलाई फेरि हाम्रो अन्तर्हृदयदेखि सिद्धार्थ केवलकार प्रहारीको तर्फबाट, नुवाकोट विकास समितिको तर्फबाट पुनः एकपटक स्वागत अभिवादन टक्र्याउँदै म तपाईँहरूसँगबाट बिदा हुन्छु। हस्, नमस्कार। धन्यवाद माधव नेपाल जी। म यसपछि अलिकति यो आसनकरणतर्फ ध्यान आकर्षण गर्न चाहन्छु। पाल्पा जिल्ला क्षेत्र नम्बर 2 का मान्य सांसद सोमप्रसाद पाण्डेज्यूलाई आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै लुम्बिनी प्रदेशका मुख्यमन्त्रीका राजनीतिक सल्लाहकार झपेन्द्र जीसी, म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक आमन्त्रण गर्दछु। उपभोक्ता हित संरक्षण मञ्च प्रदेश नम्बर 5 का अध्यक्ष श्री केश कुमार पाठक, म उहाँलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। र अब यसपछि म राष्ट्रिय गानतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छु। तर्फभन्दा म कार्यक्रम सोझै कार्यक्रमतर्फ लैजाने प्रयास गर्दैछु। सबभन्दा पहिला यो सिद्धार्थ केवलकार प्रणाली केही बारेमा, यसले चाहिँ के गर्यो अहिलेसम्म, यसले कसो गर्यो, के गर्दैछ भन्ने बारेमा यसको औपचारिक प्रस्तुति यस कार्यक्रमका अध्यक्ष इन्जिनियर राजेन्द्र सिंह गुरुङ हुनुहुन्छ। उहाँलाई यो कम्पनीको बारेमा आफ्नो प्रस्तुति राखिदिनका लागि हामी अनुरोध गर्दछौँ। समृद्ध मुलुकको अवधारणालाई नेपाल सरकारले अगाडि सारेको यहाँ सबैलाई अवगत नै छ। यसै अवधारणालाई पुरा गर्दा र रोपाइँदै पाल्पासँगै लुम्बिनी प्रदेशको पर्यटकीय विकासका नारालाई सफल बनाउन हामीले सिद्धार्थ केवलकार निर्माण र सञ्चालनको अभियानलाई अगाडि सारेका छौँ। अबको 18 महिनाभित्र निर्माण सम्पन्न र त्यस लगत्तै सञ्चालन गर्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सिद्धार्थ केवलकार निर्माणका लागि हामीलाई जग्गा उपलब्ध गराउन हुने यहाँका स्थानीय सामुदायिक वन, स्थानीयवासी, जिल्ला वन र यो अभियानमा अहोरात र खटिनु हुने सबैलाई सबैभन्दा पहिले धन्यवाद दिन्छु। तपाईँहरूको साथ नभएको भए यो अभियान यहाँसम्म आउँदैन थियो। मान्य अर्थमन्त्रीज्यू, साथी साथै अतिथि महानुभावहरू, म यहाँहरूलाई यो अवगत गराउन चाहन्छु कि यो अभियान हामीले 2068 सालमा केवलकार अभियानकै रूपमा अगाडि सारेका थियौँ। तथापि हामीले थालेको अभियान तत्काल पुरा हुन समस्या भयो। जग्गा भोग चलन सम्बन्धी नेपाल सरकारबाट हुन पर्ने निर्णय समयमा हुन सकेन, जसले गर्दा झन्डै 8 वर्ष हामीले केवलकारको निर्माण कार्यलाई पूर्वाधार विकासका रूपमा अगाडि बढाउन सकेनौँ। यद्यपि गृह कार्य र डकुमेन्टेसन चाहिँ भएकै थियो। केवलकारका लागि नेपाल सरकार मन्त्री परिषदबाट भएका 2 ठुला निर्णयले
हामीलाई सेवा काल शिलान्यास र भूमि पूजन कार्यक्रम को यह अवसर दिएको हो। इसका लागि नेपाल सरकारलाई सिद्धार्थ केवलकार परिवार धन्यवाद दिन्छ। नेपाल सरकार मंत्री परिषद ने 2075 सावन 29 में 3.98 हेक्टर क्षेत्रफल र 2076 फागुन 12 में 2.118 हेक्टर क्षेत्रफल वन को जगह 30 वर्षका लागि प्रालीलाई भोग चलनका लागि दिएकोमा पुनः नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। साथै यस क्षेत्रका मान्य जीवहरूले खेल्नु भएको भूमिकाको हामी सधैँ उच्च सम्मान गर्दछौँ। फेरि पनि सिद्धार्थ केवलकार निर्माणका लागि विगत 8 वर्षदेखि नै विभिन्न खाले गृह कार्यमा हामी सक्रिय रूपमै लागिरहेका थियौँ। अहिलेसम्म हामीलाई सरकारले दिएको जग्गाको सट्टा भर्नाका रूपमा 6.098 हेक्टर अर्थात 120 रोपनी क्षेत्रफल जग्गा नेपाल सरकारलाई खरिद गरी सट्टा भर्ना गरिसकेको समेत हामी जानकारी गराउन चाहन्छौँ। तल्लो स्टेसन बुटवल डाँडा देउराली डाँडा रज्जु मार्ग माथिल्लो स्टेसनको माटो परीक्षण समेत भइसकेको जानकारी गराउँदै छु। पूर्वाधार निर्माणका सबै कामहरू निरन्तर रूपमा अगाडि बढाएका छौँ। 18 महिनाभित्र निर्माण सम्पन्न गरिने सिद्धार्थ केवलकारको निर्माण सम्पन्न गर्नका लागि 80 करोड रुपियाँ अनुमान गरिएको छ। तल्लो स्टेसन बुटवल देउराली डाँडाबाट पाल्पाको नुवाकोटसम्मको रज्जु मार्गको दूरी 1.94 किलोमिटर समेत रहेको जानकारी गराउँदछु। केवलकार निर्माण सम्पन्न र सञ्चालन पछि 25 केवलकार डिब्बामा दैनिक 5,000 पर्यटकले यात्रा गर्ने योजना हाम्रो छ। केबलकारले एकतर्फी दूरी 8 मिनटमा तय गर्नेछ र केबलकार मोनो केबल डिटेचेबल सर्कुलेटिङ गन्डोला स्वरूपमा हिँड्नेछ। यो चाहिँ मनकामनाहरूको जस्तै हुनेछ। म यहाँहरू समक्ष थोरै परियोजनाको विवरण राख्ने अनुमति चाहन्छु। यस सिद्धार्थ केबलकार परियोजना रूपन्देही र पाल्पा गरी दुईवटा जिल्लामा अवस्थित रहेको छ। यस परियोजनाको तल्लो टर्मिनल स्टेसन देउराली डाँडा जो कि हामी यहाँ आज भूमिपूजन गर्दैछु बुटवल उपमहानगरपालिका वडा नम्बर 1 रहेको बुटवल सामुदायिक वन अन्तर्गत परेको छ। जसको उचाइ समुद्र सहबाट 280 मिटर रहेको छ। त्यसै गरी माथिल्लो स्टेसन चिनाउ गाउँपालिका वडा नम्बर 2 साबिक दोभान गाविस वडा नम्बर 7 नुवाकोट डाँडा पाल्पामा रहेको उक्त स्थान काल भैरव कामना मन्दिर र मणिमकुन सिंह गढीको पूर्वमा अवस्थित छ। यस परियोजनाको तल्लो स्टेसन सहितका अधिकांश संरचनाहरू चुरे क्षेत्रमा अवस्थित राष्ट्रिय वन बुटवल सामुदायिक वनभित्र परेको छ। यो केवलकार परियोजना पर्यटन क्षेत्रसँग सम्बन्धित रहेको छ। पर्यटन व्यवसाय नेपालको ठुलो उद्योगको रूपमा अघि बढिरहेको छ। यो विदेशी विनिमय आर्जन र आन्तरिक राजस्व सङ्कलनको स्रोत रहेको छ। नेपाल सरकारले पर्यटन क्षेत्रको विकास राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाका रूपमा लिई पर्यटन क्रियाकलाप प्रवर्धन गर्न आवश्यक परेका नीति योजना र कार्यक्रमहरू तयार गर्ने गरेको छ। बुटवल र पाल्पामा पर्यटन विकास गर्ने र पहाडी क्षेत्रमा यातायातको सुविधा माध्यम बनाउने यस सिद्धार्थ केवलकार परियोजनाको उद्देश्य रहेको छ। यस सन्दर्भमा बुटवल र केवलकारको सञ्चालनले पर्यटन खर्च र पर्यटन बसाई लम्ब्याउन सक्छ। यसबाट एक सुखद र शान्त वातावरण प्रदान गर्नुको साथै उच्च श्रेणीका पहाडहरू देख्न सक्ने गरी केवलकारको माथिल्लो टर्मिनल स्टेसन निर्माण गरिनेछ। यस स्थानबाट आगन्तुकले बुटवल सहरको मनोरम दृश्य अवलोकन गर्न पाउनुका साथै बुटवल पाल्पाको चिनाउ र आसपासका सहरको भ्रमण प्याकेजको अवसर बन्न सक्छ। यस परियोजनाको एलाइनमेन्ट वन क्षेत्र हुँदै जानेछ। यस परियोजनाको तयार भएको डिजाइनमा पल्लो टर्मिनल स्टेसन अन्तर्गत केवलकारको मूल सडक जोड्ने बाटो 4 पाङ्ग्रे पार्किङ 2 पाङ्ग्रे पार्किङ प्रवेश बगिचा प्रशासन खण्ड टिकट काउन्टर खण्ड मुख्य प्रवेश जाँच कक्ष स्वागत प्लाजा क्षेत्र बजार र पसल क्षेत्र रेस्टुरेन्ट खण्ड शौचालय खण्ड सरस्वती मन्दिर पल्लो टर्मिनल खण्ड बगिचा आदि सुविधायुक्त संरचनाहरू तयार हुनेछ। त्यसै गरी माथिल्लो टर्मिनल स्टेसन र ढेया अनुसारका माथिल्लो स्टेसन शौचालय खण्ड सिद्धार्थ स्तम्भ मतदान क्षेत्र रहनेछ।
निर्माण चरण में योजनाबद्ध हरियाली में वृद्धि एक महत्वपूर्ण लाभदायक प्रभाव रहने इस परियोजना संचालन ले रोजगारी का अवसर वृद्धि व्यापार आर्थिक गतिविधि में वृद्धि जमीन को मूल्य वृद्धि यात्रा को समय अवधि में कमी व्यापार में वृद्धि आदि जस्ता सकारात्मक प्रभाव देखिने केबलकार बनी सकेको पछिको अवसर र त्यसको अवधारणा केबलकार निर्माण र सञ्चालन पछि मर्मत सम्भार र दक्ष जनशक्तिको ठूलो समस्या छ। यसलाई कम गर्नका लागि मर्मत सम्भार र जनशक्तिको समस्या एकातर्फ छ भने अर्कोतर्फ यो प्रविधिको विकास र यसको प्रभावकारितालाई पनि उत्तिकै बुझ्न जरुरी छ। माननीय मन्त्रीज्यू, हामी दक्ष जनशक्ति मात्रै होइन, हामीले केबलकारको प्रबल सम्भावना रहेको हाम्रो मुलुकलाई आवश्यक पर्ने उच्च प्रविधि नि स्थानीय स्तरमा भित्राउन चाहन्छु। म यहाँ समक्ष यो निवेदन गर्न चाहन्छु कि केबलकारको सम्भावनालाई मध्यनजर गरेर बुटवलमा अवस्थित बुटवल टेक्निकल इन्स्टिच्युटको सहकार्यमा केबलकारको उच्च प्रविधि भित्राउन हामी विगत केही वर्षदेखि गृह कार्य गरिरहेका छौँ। हामीले केबलकारको सम्भावनालाई पर्यटन विकाससँग जोडेकै छौँ। त्यो सँगै केबलकारका लागि भित्राउन लागेको उच्च प्रविधिले त्यहाँ आश्रित जनशक्तिलाई प्राविधिक शिक्षासँगै सिप पनि सिकाउने र स्वरोजगार पनि बनाउने भएकाले त्यसको अवधारणालाई सिद्धार्थ केबलकार प्रणाली परिवारले अगाडि सारेको छ। यो अवधारणा सफल बनाउन माननीय अर्थमन्त्री विष्णु पौडेलज्यूले सकारात्मक भूमिका खेलिदिनुहुनेछ भन्ने पूर्ण विश्वास छ। साथै लुम्बिनी प्रदेश भौतिक पूर्वाधार विकास माननीय मन्त्रीजीहरू, उद्योग वन तथा पर्यटन माननीय मन्त्रीजीहरू, प्रदेश सांसदजीहरू, बुटवल महानगरपालिका मेयर श्रीराज सुवेदीजी लगायतले हामीले ल्याएको यो ड्रिम प्रोजेक्टका बारेमा सकारात्मक सहयोग गर्नुहुने पूर्ण विश्वास छ। अन्तमा आज यस सिद्धार्थ केबलकार पालीको शिलान्यास तथा भूमि पूजन कार्यक्रमका विशिष्ट पाहुना कार्यक्रमका प्रमुख अतिथि यसै क्षेत्रका सांसद माननीय अर्थमन्त्री विष्णु पौडेलज्यूलाई आजको यस कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय निकालेर हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नु भएकोमा फेरि पनि धेरैभन्दा धेरै आभार व्यक्त गर्न चाहन्छु। साथै यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई सहज स्वीकार गरी अतिथिका रूपमा पाल्नुभएका प्रदेश सांसदज्यूहरू, बुटवल उपमहानगरपालिका मेयर शिवराजजीहरू, शिवराज सुवेदीज्यू, पाल्पा रूपन्देहीका प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला वन प्रमुखज्यूहरू, सामुदायिक वनका प्रतिनिधिज्यू, राष्ट्रपति चुरे मधेस संरक्षण समितिका पदाधिकारीज्यूहरू, पाल्पा रूपन्देहीका स्थानीय महानुभावहरू, सुरक्षा निकाय र यो अभियानलाई सार्थक बनाउन अहोरात र कठिन हुने यस प्रालीका हाम्रा सञ्चालक साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। आगामी दिनमा यहाँहरूको साथ र सहयोग निरन्तर यस्तै रहनेछ भन्ने पूर्ण विश्वास गरेको छु। फेरि पनि अन्तिममा यो शिलान्यास कार्यक्रममा उपस्थित भएर कार्यक्रमलाई शोभायमान बनाउनु हुने सबैलाई धन्यवाद दिन्छु। धन्यवाद। इन्जिनियर राजेन्द्र सिंह गुरुङ, उहाँले यसका धेरै प्राविधिक पाटाहरू, यसको आर्थिक लाभका कुराहरू र यसले यो क्षेत्रमा पार्ने व्यापक प्रभावको बारेमा धेरै कुराहरू उल्लेख गर्नुभयो। अब मैले फेरि अलिकति आसन ग्रहणतर्फ ध्यान आकर्षित गर्न चाहेँ। हाम्रो यो तिनौ गाउँपालिका र बुटुलुक महानगरपालिकाका वडा अध्यक्षज्यूहरू सबैलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। अनि भैरव भन्सार कार्यालय, आन्तरिक राजस्व कार्यालय अनि मध्यपश्चिम प्रथन हेडक्वार्टर, सुरक्षा निकायका विभिन्न कार्यालयका प्रमुखहरू सबैलाई एकमुष्ट रूपमा आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। नेपाल बैङ्क लिमिटेड, साइन रेसिडेन्सियल डेभलपमेन्ट बैङ्क लगायत बैङ्कका अध्यक्ष वा प्रमुखहरू सबैलाई आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा शुभकामना मन्तव्यका लागि बुटवल उपमहानगरपालिका वडा नम्बर एक, जुन ठाउँमा हामी अहिले उभिएका छौँ यो चाहिँ वडा नम्बर एकमा पर्छ, यस वार्डका अध्यक्ष महेन्द्र लिगाललाई शुभकामनाका लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि, यस क्षेत्रका माननीय एवं नेपाल सरकारका अर्थमन्त्री, नेकपा
महासचिव आदरणीय विष्णु प्रसाद पौड़ेलजू, गैस में विराजमान संपूर्ण अतिथिगण, उपस्थित पत्रकार मित्र, बुटोल र पाल्पा का विभिन्न क्षेत्रबाट इस कार्यक्रम में पाल्नुभएका महानुभावहरु, म यस कार्यक्रम में हामीलाई पनि निम्तो दिएर उहाँलाई पनि निम्तो दिएर बोल्ने मौका दिनुभएकोमा सर्वप्रथम आयोजकलाई धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रम को पहिला त सभ्य र भव्य रूपमा सफलताको शुभकामना, केबुल कार को यो अनुरोध, लामो यात्रा पछाडि उहाँले जुन इतिहास बताउनु भएको छ, यो यात्रामा हामी पनि जनप्रतिनिधि नहुँदादेखि उहाँहरुको साथमा सँगसँगै यो काममा सहकार्य गरेका छौँ। यो केबुल कारको स्टेसन सर्वप्रथम उहाँहरुको प्रस्तावमा बुटोलको महानगरपालिका वडा नम्बर 3 सशधाराबाट लाने योजना थियो, त्यो छलफलमा सहयोगले हामीले हाम्रो टिमले छलफलमा भाग लिने मौका प्राप्त भएको थियो। त्यो छलफलमा उहाँहरूसँग यो केबुल कारको स्टेसन यदि सामुदायिक वनले स्वीकृति दिनुपर्छ भने हामी बुटोलको ऐतिहासिक नगरी र सम्पदा बस्तीको हकमा त्यसै क्षेत्रबाट कुनै सेरोफेरोबाट जितगाईसँग सरकार राखेर लानुहुन्छ भने हामी तपाईँहरूलाई सम्पूर्ण रूपले सहयोग गर्न तयार छौँ भन्ने कुराबाट छलफल सुरु भयो र यो चरण दुई चार चरणमै छलफल भइसके पछाडि अनि बल्ल अन्तत्व गर्दो यहाँ आएर आजको यो स्थान तय भएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। यसमा सञ्चालकका तर्फबाट राजेन्द्र सिंह गुरुङ, पिएल श्रेष्ठ र माधव नेपाल आदरणीय दाजुहरू हुनुहुन्छ भने हामी यताबाट सामुदायिक वनका पदाधिकारी र आज मैले सम्झनुपर्ने नाम रविन्द्र गोपाल लाखोल संस्थापक अध्यक्ष, उहाँ अस्वस्थ भएर घर हुनुहुन्छ र यो केबुल कारलाई यहाँ ल्याउनु पर्छ भनेर छलफलमा भाग लिने एकजना महत्त्वपूर्ण व्यक्तित्व उहाँ पनि हुनुहुन्छ र यस क्षेत्रले आज गर्वका साथ अब यो केबुल कार यहाँबाट सञ्चालन हुँदाखेरि हामीले बुटोलले मुहार फेर्ने मौका पाउनेछौँ भन्ने पनि हामी आशा राख्दछौँ। यसमा यस क्षेत्रका माननीय एवं अर्थमन्त्रीज्यूको जुन सपना छ, जुन सोच छ, त्योसँग बल्ल अब चाहिँ मेल खान सक्छ र बुटोललाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न उहाँले चाल्नु भएको कदम अब अघि बढ्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। यसरी बुटोललाई पर्यटकीय रूपमा विकास गर्दा तिनको जलाधार नुवाकोटको डाँडा र सिद्धबाबाको डाँडासँग जोडेर पर्यटकीय रूपमा गर्नुपर्ने गतिविधि सम्पूर्ण रूपमा पछिका दिनमा त्यहाँ सञ्चालन हुनेछ र दुवै केबुल कार सञ्चालन भइरहँदाखेरि यस क्षेत्रले बुटोलले काँचुली फेर्नेछ भन्ने आशा र विश्वास दिँदै यो कार्यक्रमको पूर्ण सफलताको शुभकामनासहित म उपस्थित सम्पूर्णमा न्यानो अभिवादनसहित बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद महेन्द्र लिगालज्यू। अब यसपछि तिनाउ गाउँपालिकाका अध्यक्ष, जुन यो चाहिँ हाम्रो यहाँबाट सुरुवात हुने र यसको चाहिँ हामी खास जाने जक्सन ठाउँ तिनाउ गाउँपालिका पाल्पामा पर्छ, सो गाउँपालिकाका अध्यक्ष ओमबहादुर धर्तीलाई आफ्नो शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्षज्यू, प्रमुख अतिथि माननीय अर्थमन्त्री विष्णु प्रसाद पौडेलज्यू, मञ्चमा उपस्थित सङ्घीय मान्यजीवहरू, प्रदेशको मान्यजीवहरू लगायत उपस्थित विशिष्ट व्यक्तित्वहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, सर्वप्रथम म पाल्पाको तिनाउ गाउँपालिकाको तर्फबाट सम्पूर्णलाई हार्दिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु। र आज यो बुटोलको ऐतिहासिक नगर बुटोलबाट पाल्पाको तिनाउ गाउँपालिकाको नुवाकोटसम्म यो केबुल कारले जोड्दैछ। यस ठाउँ अङ्ग्रेज नेपाल युद्ध हुँदा एक ठाउँ यहाँ मात्रै नेपालले विजय प्राप्त गरेको यो क्षेत्र जितगढी र त्यस बेलाको बलियो किल्ला नुवाकोट डाँडालाई अहिले यो केबुल कारले जोड्दैछ र नुवाकोट क्षेत्र जुन ऐतिहासिक क्षेत्र छ अब पर्यटकीय क्षेत्रको रूपमा
विकास हुने छ र त्यो हाम्रो पाल्पा जिल्ला किनाउ गाउँपालिका को त्यो क्षेत्र हिल स्टेसनको रूपमा विकास हुने छ र यसले विभिन्न आर्थिक गतिविधिमा सकारात्मक प्रभाव पार्नेछ भन्ने मैले आशा लिएको छु र यो समयमै सम्पन्न होस् र सफलता प्राप्त होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र यस क्षेत्र रामापितिकसको मानव पुर्खामा रामापितिकसको बङ्गारा भेटिएको क्षेत्र लगायत यो चुरे क्षेत्रको महत्त्वपूर्ण क्षेत्र रहेको छ र यस केबुल कारले यहाँका जनता भुटोलदेखि तिनाउसम्मका जनताहरूलाई यसले भावनात्मक रूपमा आर्थिक रूपमा पनि यसले जोड्नेछ भन्ने मैले आशा लिएको छु साथै अब यसको शिलान्यास त भएको छ अब हाम्रा पालपाली जनताहरूले हाम्रा तिनाउका जनताहरूले कहिले यो फेरि यो सिद्धबाबा क्षेत्रको सुरुङ मार्गको शिलान्यास कहिले हुन्छ भनेर प्रतीक्षाका साथ हेरिरहनु भएको छ आजका प्रमुख अतिथिज्यूले अहिले यसको प्रक्रिया कहाँ पुगेको छ त्यो पनि उहाँहरूले बताउनु हुनेछ साथै यो निर्माण कार्य रहँदै गर्दा अहिले यो दोभान खोला तिनाउको झुम्सा खोला र दोभान खोलामा यो कचल खोलामा यो पक्की पुल यस वर्ष सम्पन्न भइसकेको छ र अब नुवाकोट क्षेत्रदेखि बेलबासम्म जोड्नको लागि कच्ची बाटो त छ यसलाई चाहिँ स्तरोन्नति गर्दै पक्की गर्नुपर्नेछ यो अहिले बजेटमा अलिकति कमी भइरहेको ढिलासुति भइरहेको छ यसलाई पनि पक्की गर्यो भने यताको निर्माण कार्य हुँदै गर्ने र वैकल्पिक रूपमा यो बाटो पनि सञ्चालन गर्दै भयो भने यसलाई अझै सजिलो हुनेछ यस कुरामा पनि हाम्रो अर्थमन्त्रीज्यूले ध्यान पुर्याउनु हुनेछ यी कुराहरू राख्दै र यो केवल काम छिटै सम्पन्न होस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ टुङ्गो छ धन्यवाद नमस्कार धन्यवाद तिनाउ गाउँपालिकाका अध्यक्ष ज्यू अब यसपछि म भुटोल उपमहानगरपालिकाका प्रमुख शिवराज सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु परिकल्पना यी छन् भनेर ती परिकल्पनाहरूले थप आकर्षण थप्नेछन् र म तिनाउ गाउँपालिकाको हाम्रो अध्यक्ष यहाँ हुनुहुन्छ म आजको यस मञ्चबाट आजका प्रमुख अतिथिज्यूलाई अर्को अनुरोध पनि गर्न चाहन्छु हामीले विगत बुटोल र महानगरको कन्सेप्ट अगाडि बढाइरहेका छौँ र केही कानुनी जटिलताहरू छन् तिनीहरू हाम्रो शिर हो हाम्रो हिल स्टेसनका हिसाबले हाम्रो सामरिक स्वाधीनताको अखण्डताको जितको आन्दोलनका हिसाबले जोडिएका किल्लाहरूका हिसाबले हाम्रो पर्यापर्यटन भूगर्भिक खनिजका हिसाबले वा बाह्य वनस्पतीय हिसाबले सबै हिसाबले हाम्रो सम्बन्ध अत्यन्त जोडिएको छ र तिनाउ गाउँपालिका महानगरको कन्सेप्टमा ल्याउनु पर्नेछ र तिनाउवासीहरू अत्यन्त उत्सुक हुनुहुन्छ र अब यी केबलकारहरू ती माथिका ठाउँहरूमा बनाइएका उत्पादन गरिएका चिजहरू पनि दसवटा चाहिँ मान्छे बोक्ने हिँड्छन् भने तिनवटाले तरकारी ओसार्दा पनि हुन्छ जस्तो लाग्छ मलाई र त्यहाँको उत्पादनलाई पनि छिटो छरिदो ताजा त्यो दुध पनि नफाटिकन सोझे बटौली स्वाटै झरिहाल्ने त्यस्तो ठाउँमा पाल्ने त्यस्ता पशुपक्षीको कुरा पनि दुग्धजन्य उत्पादनहरू पनि अगाडि बढ्न सक्छन् अन्डा सोझे आउन सक्छ त्यो अन्डा पाल्ने कुखुरो गरिमीय बढ्न मान्दो रहेछ घाटा लाग्दो रहेछ त्यस्तै पहाडका शीतली ठाउँहरूमा खोर बनाउनु पर्ने रहेछ अनि ती अन्डाहरू सर्रै नबिग्रिकन खुर्रै आउने यस्ता यस्ता विषयहरू अब हाम्रा दुई दुईवटा केबुल कार र हाम्रो सडक सञ्जाल र हाम्रा पर्यटन गन्तव्यहरू अब हामी तयारी गर्दैछौँ हाम्रो युद्ध सङ्ग्रहालय अब एक वर्षभित्र तयार हुन्छ हाम्रो जितगढीको प्रारम्भिक स्वरूप अबको अन्तिम यो आर्थिक वर्ष सिद्धिँदा नसिद्धिँदै हामी टिकटिङ नाचघर सहित त्यहाँका योद्धाहरूको चाहिँ शालिग सम्पन्न गर्ने तयारीमा नजिक पुगिसकेका छौँ थारू सांस्कृतिक सङ्ग्रहालय निजी क्षेत्रको आकर्षणको केन्द्र बनेको छ होमस्टे सहित त्यो अब एक महिनाभित्रको सूचनामा त्यो चाहिँ नै आउँदैछ यी सबै ठाउँमा आउने मानिसहरू यो केबुल कारबाट हाम्रो गढी हाम्रो जितको
गरी जीत गरी हुँदै नुवाकोट गरी जानेछन्। र मलाई हाम्रो सिद्धान्त केबुल कारका साथीहरूले सुरु सुरुमा अर्को केबुल कारलाई स्वीकृति दिँदाखेरि दुईवटा के गर्ला भन्नुभएको थियो, दुईवटा हुँदा झन् धेरै चल्छ, केबुल कार चल्न छ अन्त किन जाने, बुटोलमा त दुईवटा छन्, एउटा प्राविधिक कारणले यसो नचलेको भए पनि चल्न पाइन्छ भनेर झन् आउने त यहीँ हो। त्यसो भएर एउटै बिजनेस एक ठाउँमा त्यहाँ नभए त्यहाँ पाइन्छ भनेपछि धेरै ग्राहक आउँछन्। त्यसो भएर तपाईँहरू ढुक्क हुनुहोस्, बुटोल उपमहानगरपालिका सबै हिसाबले अहिले बिटिआईको कुरो उठ्यो, बिटिआईको नेतृत्व पनि अहिले बुटोल उपमहानगरपालिकाले गरिरहेको छ, त्यस कारणले बिटिआईसँगको सहकार्यमा हामी सिप इलम उद्यमशील नगर बनाउँदैछौँ। अब हामी अर्को कुरा जोड्दैछौँ, यसी पछि 11-12 पढ्न नसक्ने भन्ने नम्बर हुन्छ, पढ्न नपाइने भन्ने नम्बर, अब हामी त्यो ड्रप आउट हुने त्यो एसी पछिका सबै छात्र छात्राहरू, चाहे ती संस्थागत विद्यालयका हुन् चाहे सामुदायिक विद्यालयका हुन्, अब हामी उहाँहरूलाई, किनभने प्रत्येक मान्छे प्रतिभावान हुन्छ तर उसँग के प्रतिभा छ फरक कुरा हो, सातवटा विषयमा तिन विषय लायो, पाँचवटा विषयको प्रतिभामा उत्कृष्ट हुनसक्छ। त्यसो भएर अब प्रत्येक एसी ड्रप आउट विद्यार्थीहरूका लागि हामी सिप इलम दिँदैछौँ, अब प्रत्येक विद्यालयहरूले ड्रप आउट पछि 11 पढ्न नसक्ने विद्यार्थीहरूको विवरण र उसँग कुन प्रतिभा छ भन्ने कुरो कैफियतमा खुलाएर हामीलाई चाहिँ विवरण पठाउनु पर्ने हुन्छ नगरपालिकालाई, त्यो विवरणमा आएका सबै विद्यार्थीहरूलाई हामी सिप इलम सिकाउँछौँ, जसले गर्दा अबको सन्तति सडकमा ढुङ्गा मुढा लिएर होइन सिर्जना सिप इलम उद्यम व्यवसाय बोकेर जान्छ। यसरी हामी समृद्ध नेपालको परिकल्पनालाई समाजवादको आधारलाई तयार गर्न त्यो हाम्रो सन्ततिबाट सुरु गर्दैछौँ। यसरी ती सन्ततिलाई हामीले अर्को कुरो जोडेका छौँ, पर्यटनसँग प्रबन्ध गर्नका लागि भुटोल आसपासका सबै पर्यटकीय गन्तव्यसहितको हाम्रो 100 पूर्णाङ्कको हाम्रो पुस्तक छ, हाम्रा बालबालिकाले पढ्न सुरु गरिसके, 5 कक्षासम्म लागु गरिसकियो, अब बुटोलका प्रत्येक घरमा पर्यटक गाइड हुनेछन्, ती पछि 8 कक्षासँग बोल्दा अलि माथिल्लो अध्ययन गर्नेछन् र सर र जित गढी नुवाकोट गढी हाम्रा यी सम्पूर्ण कुराका वृत्तान्त घर घरका प्रत्येक विद्यार्थीले अबको 10 वर्षपछिको प्रत्येक विद्यार्थीले बुटोल आसपास लुम्बिनी सबै कुरा घर र टुरिस्ट गाइड गराउन पर्दैन, किताबै पढ्छन् 10 कक्षासम्म लगातार। यसरी हामी पर्यटनको आधार पर्यटन जनशक्ति तयार गर्दैछौँ भने हस्पिटालिटी म्यानेजमेन्टको तर्फबाट पनि यहाँका होटल व्यवसायी साथीहरूसित मिलेर हामीले झन्डै 280 त हामीले उत्पादन गरेर उहाँहरूलाई जनशक्ति आपूर्ति गरिसक्यौँ, अब हामी निरन्तर त्यो तालिमलाई पनि व्यवस्था गरेका छौँ। यसरी अब निजी क्षेत्र पर्यटन व्यवसायीहरू र स्थानीय सरकारहरूको सहकार्यबाट हामी यी आधार तयार गर्दैछौँ भने केन्द्रीय सरकारका धेरै आयामहरू हामीलाई जानकारी छ, आज प्रमुख अतिथि नै भइसकेको बेलामा उहाँले धेरै कुरा राख्नुहुनेछ र हामी भूमि सम्बन्धी समस्याको समाधानसँगै र यस्ता परियोजनाहरूलाई सजिलै गरी सहज ढङ्गबाट प्राकृतिक अवस्थालाई हैसियतलाई नबिगार्ने गरी सहजीकरण गर्ने मामिलामा पनि स्थानीय पालिका स्थानीय तहका हाम्रा कार्यालयहरूले सहयोग गर्नुहुनेछ भन्ने विश्वास दिँदै यो केबुल कार एउटा कुरा अहिले राजेन्द्र दाईले भन्नुभएन, यहाँ भनिदिनु होला कति दिनमा सघाउने हो, मैले पारीकोलाई नै भनेको थिएँ मलाई यहाँ दिन गनेर चाहियो, यहाँ शिलान्यास हुन्छ अनि हाम्रो नेपालको चलन यस्तै यस्तै हुन्छ, त्यो चलनलाई तोड्न छ, समृद्धिको गतिशीलतालाई जोड्न छ, त्यसो भएको हुनाले पारीकोले 365 दिन गनेर बस्नुहोस्, 66 दिनका दिन केबुल कार चढ्न आउनुहोस् भनेको छ, अब सिद्धार्थ केबुल कारले कति दिनको भोलिपल्ट केबुल कार चढ्न आउने भन्ने छ। सिङ्गो बुटोलवासी तपाईँहरूका निम्ति पुरै स्वागत गरेर बधाई ज्ञापन गर्नेछन् र हाम्रो समृद्धिको यात्रा खुसीको यात्रा उजिले उज्यालो भविष्यको यात्रा तय हुनेछ, यही शुभकामनाका साथ बिदा हुन्छु, धन्यवाद अभिवादन। म अब यसपछि आफ्ना संक्षिप्त शुभकामना मन्तव्य राख्नका लागि हाम्रो यस क्षेत्रका माननीय प्रदेश सांसद भोजप्रसाद श्रेष्ठ उहाँ चाहिँ यो नुवाकोट विकास समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ र मलाई लाग्छ नुवाकोटको विकासमा उहाँले
आफैले नगरमा हुँदाखेरि प्रतिनिधित्व गर्नदेखि लिएर अहिलेसम्म उहाँले धेरै पसिना बगाउनु भएको छ र यसभन्दा बाहेक हाम्रो डाक्टर कृष्ण नेउपाने पनि हुनुहुन्छ उहाँले पनि यसमा धेरै पसिना बगाउनु भएको छ उहाँले सांसद हुनुभएको छ यो नुवाकोट विकास समितिको प्रतिनिधित्व गर्ने मान्छेहरू बिस्तारै सांसद मन्त्री हुँदै जाँदाखेरिमा यहाँ पछि लाइन लागेकालाई पनि धेरै खुसी लागेको छ हस् धन्यवाद धन्यवाद जिआर सर सिद्धार्थ केबुलकार प्रणालीका अध्यक्ष एवं यस समारोहका सदस्य अध्यक्षज्यू हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव एवं नेपाल सरकारका अर्थमन्त्री कमरेड विष्णुप्रसाद पौडेलज्यू पाल्पा जिल्ला धन्यवाद दिया सर सिद्धार्थ केबुलकार प्रणालीका अध्यक्ष एवं यस समारोहका सदस्य अध्यक्षज्यू हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव एवं नेपाल सरकारका अर्थमन्त्री कमरेड विष्णुप्रसाद पौडेलज्यू पाल्पा जिल्ला प्रतिसभाका माननीय सभासद एवं पूर्व मन्त्री सोमनाथ पाण्डेज्यू मञ्चमा छन् अतिथिगण सहभागी सम्पूर्ण बुद्धिजीवी मित्रहरू केबुलकारसँग जोडिएका आदरणीय शेयरधनी महानुभावहरू पत्रकारज्यूहरू र उपस्थित सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ सबैमा यस महत्त्वपूर्ण कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु मलाई यस अर्थमा खुसी लागेको छ कि बुटोल नगरपालिकाको परिकल्पनालाई सार्थक रूप दिने काममा संलग्न रहेका हाम्रा आदरणीय साथीहरू यस केबुलकारका अध्यक्ष एवं सञ्चालक मित्रहरू यहाँ सबैलाई हार्दिक रूपमा सम्मान प्रकट गर्न चाहन्छु कि साँच्चीकै बुटोल नगरपालिकाको जुन परिकल्पना हामीले रचेका थियौँ त्यसको साकार भएको हुनाले निश्चित रूपमा पनि हामी धेरै खुसी छौँ साथसाथै हामीले धेरै गर्नु छ तथापि हामीले गर्ने अवसरको रूपमा बेला बखत हुने हन्डरहरूले पनि हामीलाई केही नोक्सान त पुर्याएको छ नै तथापि सिङ्गो राष्ट्र नेपालको समृद्धि योजनालाई जसरी हामीले जनताको बिचमा विश्वास लिएर अगाडि बढेका छौँ समृद्ध नेपाल खुसी नेपालीको परिकल्पनाका साथ त्यो ढङ्गले अगाडि बढ्ने क्रममा जुन खालका अप्ठ्याराहरू हाम्रा बिचमा रहे यो हामी सबैको निम्ति जनताको निम्ति दुर्भाग्यपूर्ण रह्यो यस अर्थमा कि हामी साँच्चैकै आर्थिक समृद्धिलाई माथि उठान गर्ने सवालमा प्रमुख अतिथि तपाईँ धेरै जानकार हुनुहुन्छ धेरै परिकल्पनाको हिसाबले कार्यान्वयन तहमा लैजाने एउटा महत्त्वपूर्ण कडीको रूपमा स्थापित हुनुहुन्छ तथापि हामीले अझै पनि सोच्नुपर्ने धेरै कामहरू छन् केवल लुम्बिनी प्रदेशको लागि मात्रै होइन राष्ट्रभरको सिङ्गो उत्थानका निम्ति गरिनुपर्ने महत्त्वपूर्ण आर्थिक समृद्धिका योजनाहरूलाई तदनुकूल नै व्यवस्था होला भन्ने हामीले अपेक्षा गरेका छौँ सिङ्गो राष्ट्र सिङ्गो नेपाली जनताको परिकल्पनालाई सार्थक रूपमा अगाडि बढाउनुको निमित्त हामीले गरिने योजनाहरू कस्ता हुनेछन् भन्ने बारेमा एउटा खाका स्वाभाविक रूपमा हामीले कोरिनुपर्छ भन्ने मलाई लाग्छ जहाँसम्म यहाँको सन्दर्भ छ कि आर्थिक समृद्धिको ढोका खोल्ने अवसरमा जुन संहिताको मूल हिसाबले प्रदेश सरकार स्थापित भएको छ प्रदेश सरकार स्थापित भए पश्चात हाम्रा योजना कार्यक्रमहरू व्यवस्थित हुँदैछन् तथापि कार्यान्वयनको तहमा भने त्यसले ठोस प्रगति हासिल गर्न समय लाग्नेछ त्यस अर्थमा पनि हामीले निश्चित रूपमा पनि भुटौलाई एउटा स्थायी राजधानीको रूपमा स्थापित गर्न नसके तापनि प्रदेश सरकारले कबुल गरेको कुरा के छ भने यसलाई आर्थिक र पर्यटकीय राजधानीको रूपमा स्थापित गर्छु भन्ने प्रतिबद्धता माननीय मुख्यमन्त्रीज्यूले घोषित रूपमा हामी सबैलाई जानकारी गराउनु भएको छ यसमा हामी खुसी छौँ कि हामी आर्थिक र पर्यटकीय राजधानीको रूपमा सही
तर यहाँको जनताको समिति यहाँको विकासको अवधारणालाई ठोस रूपमा परिणत गर्ने सवालमा नेपाल सरकार कोही कतै चुक्ने छैन र सँगसँगै यहाँको ऐतिहासिक र सांस्कृतिक महत्त्वका धरोहरहरू जो महत्त्वपूर्ण लुम्बिनीसँग जोडिएका जति महत्त्वपूर्ण हाम्रा पर्यटकीय पूर्वाधारहरू छन् आर्थिक सबलीकरणको रूपमा अगाडि बढ्ने पूर्वाधारहरू छन् त्यसमा हामीले जोड लगाउनु अहिलेको आवश्यकता हो र प्रदेशको प्रमुख प्राथमिकतालाई हामी त्यस अर्थमा प्रदेशको त्यो चाहनालाई त्यो प्रतिबद्धतालाई सम्मान गर्छौँ र सम्मान गर्नुपर्छ भन्ने लाग्दछ। जहाँसम्म यतिखेर हामी यो साकार अवस्था पुगेका छौँ कि यो केबुल कार दुईवटा जसले अरबौँ योजनाको लगानी प्रबन्धन गर्नलाई अगाडि सरेको छ निश्चित रूपमा नै ठुला योजनाहरूमा धेरै खालका चुनौतीहरू छन्। ती चुनौतीलाई यस सरकारले जुन खालको एउटा महत्त्वपूर्ण कामका निम्ति अगाडि सारेको छ जुन बाटोलाई सहजीकरण गर्ने बाटो खोलेको छ त्यस अर्थमा निजी क्षेत्रको आकर्षण बढाउनका निमित्त निश्चित पनि यी दुईवटा योजनाले लुम्बिनी प्रदेशको निम्ति एउटा ढोका खोलेको छ। यस अर्थमा यहाँ धेरै ठुल्ठुला योजना छौँ चाहे सैयाँ महिनाको लामिरहको प्रोजेक्टको कुरा गरौँ कालीगण्डकी डाइभर्सनको त ठुला कुरा छँदै छन् सिद्धबाबाको कुरा त यहाँ कुरा उठिसक्यो सुरुङ मार्गको कुरा तर सँगसँगै यसमा धेरै ठुला योजनाहरूको साथसाथमा हामीले देखेका हाम्रा भइरहेका सानो पैसाले धेरै उत्पादनसँग जोड्न सकिने कामहरू छन्। जबसम्म लगानी उत्पादनसँग जोड्न सकिँदैन लगानी जनताको जीवनसँग जोड्न सकिँदैन तब त्यो लगानी सरकारले खन्याएको पैसा बालुमा पानी हाले जस्तो हुने प्रवृत्तिको अन्त्य गर्नको निम्ति हामी सक्षम हुनुपर्दछ। यस अर्थमा यस्ता योजनाहरूले निजी क्षेत्रलाई उत्साहित बनाउँछ र त्यो ढङ्गबाट अगाडि बढ्ने क्रममा सरकारी लगानीले पहुँचमार्ग निर्माण गर्ने प्रदेशको बुझ चाहनालाई निश्चित रूपमा पनि त्यसलाई अगाडि बढाउने जुन खालको ठोस नीति दिएको छ औद्योगिक प्रबन्धनको लागि त्यो पनि स्वागत योग्य कुरा छ। ती कुरालाई कार्यान्वयन गर्दै अगाडि बढ्ने सवालमा पुरानो भोटौले जुन खालको आज हर्षोल्लास साथ अगाडि बढेको छ यहाँको सामुदायिक वन जसले पूर्ण रूपले सहयोग गरेर यहाँसम्म ल्याइपुर्याएको छ र यी सबै सङ्घ संस्था निकायहरूको व्यापक ठुलो सहयोग यहाँले सेयर धनीको रूपमा स्थापित हुने संस्थागत रूपले धनी स्थापित हुने यता ब्यानरहरू टाँगिएका छन् सायद यी ब्यानरहरूले यो कुरालाई प्रतिबद्धता जाहेर गर्नुपर्दछ जसले यसको सेयर धनी बनेर संस्थागत सेयर धनी बनेर आफ्नो ठाउँको विकासको निम्ति समृद्धि निम्ति कसरी अगाडि बढ्ने भन्ने चुनौती आज संस्थागत नेताहरूलाई म आह्वान र अनुरोध गर्न चाहन्छु तपाईँहरू एकपटक भुटौलाई उचाल्नको निम्ति फेरि प्रयत्न गर्नुहोस्। यो बेला हो यति बेला हामी निजी क्षेत्रलाई सहजीकरण गर्ने अवस्था सृजना भएको छ यहाँका अनगिन्ती समस्यालाई समाधान गर्ने बाटो खुलेको छ। त्यस कारणले सङ्घ संस्थाको भूमिका सरकारको भूमिका र सँगसँगै स्थानीय जनताको प्रमुखको भूमिका जीवन निर्वाहको लागि मात्र होइन जीवन स्तरलाई व्यवसायिक गर्ने कुराहरू प्रमुख छन्। यस अर्थमा नुवाकोट विकास समितिको पूर्व अध्यक्षको नाताले पूर्व नगर प्रमुखको हिसाबले एकपटक यहाँ सबै उठ्नुहोस् फेरि पनि हाम्रो यो बेला आएको छ लुम्बिनी प्रदेशलाई साँचो अर्थमा माथि उठाउने अभिकार हाम्रो काँधमा छ र यो काँधमा भएको अभियानलाई सरकारले पूर्ण साथ दिन्छ प्रदेश सरकार त्यसमा त्यो ढङ्गबाट हामी सहयोग गर्न प्रतिबद्ध छौँ। यस अर्थमा यहाँले सबैलाई शुभकामना बधाई र सफलताको कामना हस् धन्यवाद नमस्कार। यो वास्तवमा आजदेखिको कुरा रहेनछ यो परापूर्व कालदेखि नै 1,10,00,000 वर्ष पुरानो रामापितासको उद्गम स्थल यही नजिकै हुनु कर्णेल उजिर सिंहले अङ्ग्रेजलाई परास्त गरेको ठाउँ ठाउँ पनि यही ठाउँमा हुनु कुरा त्यति मात्र होइन यो यहाँनिर अहिले भर्खर एउटा सिँढीहरू देखिया छन् यो सिँढी मार्ग भन्छ यसलाई यो सिँढी मार्ग नेपाली सेनाको यहीँको प्रतनापतिले बनाएको र यहाँबाट सिधै नुवाकोटमा जान सकिन्छ। त्यसरी हेर्दाखेरिमा पनि यो सम्पूर्ण रूपले यो पहिला यही बाटो मान्छेहरू खास गरिकन यो सिद्धार्थ राजमार्ग बन्नुभन्दा पहिला मान्छेहरू ढाकेको रूपमा भारी बोकेर अनि चाहिँ तपाईँको यहाँ रासनहरू लिन आउने कपडाहरू किन्न आउने यो बाटो पनि यही बाटो हो। आज त्यो बाटोमा हामीले चाहिँ केवल कार बनाउँदैछौँ। वास्तवमा यो जमाना चाहिँ कसरी परिवर्तनशील हुँदो रहेछ कसरी समयले चाहिँ आफूलाई चाहिँ परिवर्तन गर्दो रहेछ भन्ने कुराको यो एउटा उदाहरण हो। भन्न चाहिँ यसलाई चाहिँ के पनि भनिन्छ भनेदेखि चाहिँ यो सिल्क रोडको पनि एउटा हिस्सा हो भनेर पनि यसलाई भन्ने गरिन्छ। त्यसरी हेर्दाखेरि पहिलादेखि नै यो व्यापारिक मार्गको रूपमा स्थापित रहेछ भन्ने कुरा थाहा हुन्छ। अब अहिले यसलाई नयाँ ढङ्गले पर्यटनको हिसाबले चाहिँ अहिले हामीले यो ठाउँको विकास गर्न गइरहेका छौँ र यो ठाउँको विकासमा मैले अगाडि नै भने अब यसका लागि धेरै कुराहरू भौतिक पूर्वाधारका निर्माणकै तयारीमा छौँ हामी करिब करिब त्यही प्रक्रियामै छौँ। त्यही प्रक्रियामा हुँदै गर्दाखेरिमा यो एउटा नयाँ कम्पोनेन्ट हो यो एउटा नयाँ चिज चाहिँ यहाँ थपिएको छ। यसका लागि चाहिँ
हाम्रो आजको प्रमुख अतिथि नेपाल सरकारका लोकप्रिय अर्थमन्त्री माननीय विष्णुप्रसाद पौडेलको अहम भूमिका छ। जसरी यो ठाउँका अन्य भौतिक पूर्वाधारहरूको निर्माणमा उहाँको भूमिका छ, त्यसरी नै यो कम्पनीलाई इन्स्पायर गरेर मान्छेलाई उत्साहित गरेर प्रोत्साहित गरेर कसरी हुन्छ यो ठाउँमा चाहिँ यसलाई चाहिँ एउटा खास गरिकन तराईको तराईका मान्छेहरूको लागि एउटा हिल स्टेसनको रूपमा चाहिँ यसलाई डेभलप गर्न सकिन्छ भन्ने सोचका साथ यो परियोजना यो ठाउँसम्म आइपुगेको कुरा यहाँहरूसँग मैले निवेदन गर्दै अब यसपछि आजको यस कार्यक्रममा प्रमुख मन्तव्य व्यक्त गरिदिनका लागि आजका प्रमुख अतिथि मैले अगाडि नै भन्ने माननीय अर्थमन्त्री श्रद्धेय नेपाल कम्युनिस्ट पार्टीका महासचिव विष्णुप्रसाद पौडेललाई हार्दिक अनुरोध गर्दछु। भूमिपूजन तथा शिलान्यास समारोहका अध्यक्ष एवं प्रालीका अध्यक्ष राजेन्द्र सिंह गुरुङज्यू, मञ्चमा रहनुभएका सबै आदरणीय अतिथि महानुभावहरू, यो केबुल कारको शिलान्यास समारोहमा उत्साहका साथ सहभागी हुनुभएका सबै सहभागी महानुभावहरू, पत्रकार मित्रहरू, म यहाँहरूसँग खुसी साट्न चाहन्छु कि आज हामी सिद्धान्त केबुल कार प्रणालीद्वारा निर्माण हुन गइरहेको केबुल कारको शिलान्यास र भूमिपूजनको कार्यक्रम सम्पन्न गरेका छौँ। मलाई कार्यक्रमका अध्यक्षजीले दिनुभएको जानकारी अनुसार यो आयोजनामा मूलत रूपन्देहीवासीहरू पाल्पावासीहरू सहभागी हुनुहुन्छ र अहिलेसम्म करिब 50 जना लगानीकर्ता हुनुहुन्छ। करिब 80 करोडको लागतमा यो आयोजना निर्माण हुँदैछ। 1.94 किलोमिटर लामो यो केबुल कार बन्दैछ र एउटा स्टेसनबाट अर्को स्टेसनमा पुग्नका लागि 8 मिनटको समय लाग्छ। यसका लागि 2 ब्याङ्कहरूले वित्तीय लगानी पनि गरेका छन् र यसरी एउटा अत्यन्त महत्त्वपूर्ण आयोजनाको रूपमा यो केबुल कार निर्माण हुँदैछ भनेर हामीले यस कार्यक्रमका माध्यमबाट जानकारी पाएका छौँ। यो आयोजना 18 महिनामा सम्पूर्ण गर्ने यहाँले सङ्कल्प गर्नुभएको छ, योजना बनाउनु भएको छ। म शुभकामना दिन चाहन्छु यहाँले तोकिएको समयमा केबुल कार निर्माण गरेर सञ्चालन गर्न यहाँलाई सफलता मिलोस्। यसका लागि अर्थात् यहाँले तोकिएको समयमा यो आयोजना सम्पन्न गर्नका लागि यहाँलाई चाहिने सबै प्रकारको सहयोग, सरकारले गर्नुपर्ने सहयोग, चाहे त्यो सङ्घीय सरकार होस्, चाहे त्यो प्रादेशिक सरकार होस्, चाहे स्थानीय सरकार होस्, सबै तहका सरकारहरूका तर्फबाट यहाँलाई सहयोग प्राप्त हुनेछ। जनताका तर्फबाट चाहिने सहयोग जनताले गर्नेछन्। सञ्चारकर्मीहरूले यहाँका प्रयासहरूलाई एउटा सुन्दर ढङ्गले रिपोर्टिङ गरेर एउटा प्रोत्साहित गर्नुहुनेछ। अर्थात् सोसाइटीको सबै सेक्टरले यहाँलाई सहयोग गर्नेछ, हामी जनप्रतिनिधि पनि सहयोग गर्नेछौँ। त्यस अर्थमा यहाँहरू तोकिएको समयमा यहाँलाई यो आयोजना सम्पन्न गर्न यहाँलाई सफलता मिलोस् भनेर म आग्रह गर्न चाहन्छु। यो आयोजनाको कारणसँगै बुटवलले, रूपन्देहीले, पाल्पाले पनि एउटा नयाँ उचाइ प्राप्त गर्छ भन्ने कुरामा धेरै छलफल गरिरहनु परेन। यो केबुल कारको पर्यटन प्रवर्धनमा यसको महत्त्व छ, व्यापारमा, वाणिज्यमा यसको महत्त्व छ, सांस्कृतिक क्षेत्रको महत्त्वलाई स्थापित गर्ने सन्दर्भमा, ऐतिहासिक क्षेत्रको महत्त्वलाई स्थापित गर्ने सन्दर्भमा यसले योगदान दिन सक्छ। यस हिसाबले हेर्दा यो केबुल कारको बहुआयामिक महत्त्व छ। यो बहुआयामिक महत्त्व रहेको केबुल कार यहाँले जसरी आज सुरु गर्नुभएको छ, त्योको समयमा सम्पन्न गर्न र उद्घाटन गर्न यहाँलाई सफलता मिलोस्, त्यस प्रयोजनका लागि हामी सबै
भोलेन्टियर सहयोगीका रूपमा यहाँलाई सहयोग गर्न हामी सहित तत्पर छौँ, इच्छुक छौँ भनेर म शुभकामना दिन चाहन्छु। यहाँलाई मलाई थाहा छ यसको अन्दरुनी कथा, यहाँले जे जस्ता कठिनाइहरूसँग जुझ्दै झेल्दै प्रतिकूलताहरूलाई पन्छाउँदै सहयोग सङ्गठित गर्दै हुँदैन कि भन्ने मनोभावलाई हुन्छ भन्नेमा बदल्दै गर्ने रुचि राख्ने साथीलाई मैले अलिकति उहाँहरूको ध्यानाकर्षण गर्न चाहन्छु कि वास्तवमा हाम्रो यो जिल्लाको विकासका प्रयासहरू कसरी कसरी हुँदै आएका छन्, के कस्ता कामहरू गर्दै के कस्ता विकासका आयोजनाहरूलाई अगाडि बढाउँदै हामी आजको बिन्दुमा आइपुगेका छौँ भन्ने बारेमा हामीले चाहिँ इतिहासका विभिन्न कालखण्डहरूको अध्ययन गर्न जरुरी छ भन्ने मलाई लाग्छ। 47 सालभन्दा अगाडि रूपन्देही जिल्ला कहाँ थियो, 47 साल पछाडि आजसम्म आइपुग्दा रूपन्देही जिल्ला कहाँनिर आइपुगेको छ, के कस्ता विकासका पूर्वाधारका कामहरूलाई हामीले अगाडि बढाएका छौँ, हाम्रो भौतिक विकास र हाम्रो मानवीय विकासको अवस्था कहाँनिर आइपुगेको छ, यसको तथ्यगत अध्ययन गर्न चाहिँ आवश्यक छ भन्ने मलाई लाग्छ। र यस्तो अध्ययनले अरू चाहिँ यो विकासका अभियन्ताहरूलाई प्रेरित प्रोत्साहित पनि गर्छ भन्ने मेरो आग्रह छ, त्यसतर्फ पनि साथीहरूले कलम चलाउन आरम्भ गर्नुहोस् भनेर मेरो अनुरोध छ। जहाँसम्म मैले देख्दा केही महत्त्वपूर्ण विकासका आयोजनाहरू हामीले रूपन्देही जिल्लामा सुरु गऱ्यौँ, हामीले सुरु गऱ्यौँ, केही वर्ष अगाडि सुरु गऱ्यौँ, केही सम्पन्न भएका छन्, केही निर्माणाधीन अवस्थामा छन्, केही सुरु गर्ने अवस्थामा छन्। यसरी हामीले चाहिँ विकासका विविध विधाहरूमा विकासका आयोजनालाई क्रमिक रूपले अगाडि बढाउँदै आएका छौँ र हाम्रो चाहिँ हामी कुन ठाउँमा आइपुगेका छौँ, करिब कुन ठाउँमा आइपुगेका छौँ भनेदेखि रूपन्देही जिल्लाले कुनै जिल्लाको सन्दर्भमा मात्रै होइन, रूपन्देही जिल्लाको सन्दर्भमा मात्रै होइन, प्रदेश नम्बर यो लुम्बिनी प्रदेशको सन्दर्भमा मात्रै होइन, राष्ट्रिय सन्दर्भमै विकासको एउटा रोल मोडलको भूमिका निर्वाह गर्दैछ। म तपाईँहरूले सबैले गर्व गर्नुपर्दछ कि रूपन्देही जिल्लाले विकासको रोल मोडलको भूमिका खेल्दैछ, यो रूपन्देहीवासीका निम्ति एउटा खुसीको कुरा हो, गर्वको कुरा हो भन्ने मलाई लाग्दछ। रूपन्देही जिल्लालाई रोल मोडल बनाउनका लागि, देशले रोल मोडल बनाउनका लागि, विकास सिक्नका लागि एउटा महत्त्वपूर्ण पाठशाला रूपन्देही हो भनेर स्थापित गर्नका लागि यहाँहरूले यो चाहिँ रूपन्देहीका आम नागरिकहरूले विभिन्न विधाका विकास अभियन्ताहरूले जे जस्ता प्रयासहरू गर्नुभएको छ, जनप्रतिनिधिहरूले विभिन्न सङ्घ संस्थाहरूले सामाजिक जीवनका विभिन्न व्यक्तित्वहरूले संसारकर्मीहरूले जे जस्ता प्रयासहरू गर्नुभएको छ, यो प्रयासको म मुक्त कण्ठले प्रशंसा गर्न चाहन्छु र आउने दिनमा यो हाम्रो यो प्रयासलाई अरू सङ्गठित, अरू प्रभावकारी, अरू जीवन्त र अरू गतिशील बनाएर जानुपर्ने आवश्यकता छ। यस हिसाबले हामीहरू अगाडि बढौँ भनेर म भन्न चाहन्छु कि म दोहोऱ्याएर भन्छु, रूपन्देही जिल्ला देशको विकासको एउटा नमुना जिल्लाको रूपमा, एउटा मोडलका रूपमा, विकास सिक्नका लागि, विकास पढ्नका लागि जानुपर्ने जिल्लाका रूपमा रूपन्देहीले राष्ट्रिय आफ्नो व्यक्तित्व त्यस रूपमा निर्माण गरिरहेको छ। यो तपाईँ हाम्रा लागि, यो रूपन्देहीवासीका लागि, यहाँका नागरिकका लागि एउटा खुसीको विषय हो भन्ने कुरा म यहाँसँग राख्न चाहन्छु। म केही विकासका अभियानहरू, विकासका आयोजनहरूको म सरस्वती स्मरण मात्रै म गर्न चाहन्छु। हामीले थालेका योजना आज कहाँनिर आइपुगेका छन्, उदाहरणको लागि म भन्छु यहाँसँग, अन्तर्राष्ट्रिय विमानस्थल रूपन्देही जिल्लामा बन्दैन भनेर, बन्न सम्भव छैन, टेक्निकली फिजिबल छैन भनेर तयार गरेको रिपोर्ट मैले पढाएको थिएँ करिब 52 सालतिर। तर हामीले वास्तवमा रूपन्देही जिल्लामा अन्तर्राष्ट्रिय विमानस्थल चाहिन्छ, बनाउनुपर्छ, बनाउन सकिन्छ भनेर पहल गऱ्यौँ र आज अन्तर्राष्ट्रिय विमानस्थल निर्माण कार्य सम्पन्न भएर, त्यसको प्रथम चरणको निर्माण कार्य सम्पन्न भएर अब उद्घाटनको नजिक आइपुगेको छ। प्रथम चरणको उद्घाटनसँगै म यहाँलाई बताउन चाहन्छु, प्रथम चरणको उद्घाटन मात्रै हुन गइरहेको छैन, हामीले दोस्रो चरणको निर्माण कार्य पनि सँगै सुरु गर्दैछौँ। दोस्रो चरणको निर्माण कार्यका लागि डिपिआर लगायतका कामहरू अगाडि बढेका छन्। दोस्रो चरणको निर्माण कार्यमा संसारका आधुनिकतम सुविधाहरू मेन्सन गरेको, समावेश गरेको अत्यन्तै मोडर्न, अत्यन्तै आधुनिक टर्मिनल बिल्डिङ, एरोब्रिज सहितको टर्मिनल बिल्डिङ हामी बनाउँदैछौँ, एन्ड टु एन्ड ट्याक्सीवे बनाउँदैछौँ, लगायतका अन्य आवश्यक पूर्वाधारहरू निर्माण गर्दैछौँ र त्यसका लागि डिपिआरको काम भइरहेछ। केस रहेपछि हामी टेन्डरमा जान्छौँ, कन्स्ट्रक्सनमा जान्छौँ र हामी अत्यन्त आधुनिक विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो आँगनमा निर्माण गर्ने हाम्रो सपनालाई साकार पार्दैछौँ। त्यसका लागि हामीले
केही वर्ष अगाडि मात्रै 500 बिघा एडिसनल जग्गा थप अधिग्रहण गरेर त्यो प्रक्रियालाई अगाडि बढाएका छौँ। यस हिसाबले दोस्रो चरणको काम अगाडि बढाउनका लागि स्रोतको अभाव हुन नदिने गरिकन हामीले हाम्रा प्रयासहरू अगाडि बढाएका छौँ। म यहाँलाई भन्न चाहन्छु त्यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण त्यसको सेकेन्ड फेजको पनि काम सम्पन्न भइसक्दाखेरि हामी चाहिँ कुन ठाउँमा हुन्छौँ होला यहाँले कल्पनामा मात्रै गर्न। लुम्बिनीको गुरु योजना कार्यान्वयनको प्रक्रिया अवरुद्ध भएको थियो, अहिले हामीले लुम्बिनी गुरु योजना 2 वर्षभित्र सम्पन्न गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेर निर्माण कार्यलाई अगाडि लानका लागि लुम्बिनी विकास कोषलाई हराएका छौँ। त्यस हिसाबले प्रक्रिया अगाडि बढेको छ र यहाँले देख्नुभएको छ भैरवादेखि लुम्बिनी जाने सडक हामीले कुन स्ट्यान्डर्डमा निर्माण गरेका छौँ। कसैले वास्तवमा त्यस तहको सडकको सुरुमा परिकल्पना पनि गरेका थिएन, हामीले हो तपाईँ हामीले नै हो कि त्यो तहको सडक हामीले निर्माण गरेका छौँ। बुटवल सुनौली सडकको धेरै चर्चा गर्नु परेन, यो सुरुमा सुरुका दिनहरूमा मान्छेले पत्याउँदैन थिए, यद यो चाहिँदैन थियो भन्थे, तर आज हामीले बनाएका छौँ, निर्माण गरेका छौँ, यसलाई पुरा गर्दैछौँ। बाँकी खण्ड पनि राजमार्ग 14 चिडियाखोलाको बाँकी खण्ड पनि अब निर्माणको प्रक्रिया अगाडि बढेको छ र त्यसरी हामी भुटवलदेखि चिडियाखोलासम्मको यो सडकमा पुरा गर्दैछौँ। यो सडक मात्रै पुरा गर्दै छैनौँ, म यहाँलाई बताउन चाहन्छु चिडियाखोलादेखि पोखरासम्मको यो सिद्धान्त राजमार्गलाई डेडिकेटेड डबल लेनको स्ट्यान्डर्डमा निर्माण गर्ने पुनर्निर्माण गर्ने यस्तो यस्तो स्तरोन्नति गर्ने प्रक्रियालाई पनि हामी सँगसँगै अगाडि बढाउँदैछौँ। सिट अध्ययनमा आधारित छ, हामीले हाम्रो चाहिँ लगानीमा नेपाल सरकारको लगानीमा पहिलो पटक निर्माण हुने सुरु मार्ग सिद्ध बाबाको सुरु मार्ग हो। त्यसको निमित्त हामीले स्विस सरकारको चाहिँ अनुदान सहयोगमा हामीले चाहिँ त्यसको डिपिआर निर्माण गरेका छौँ। त्यसका निम्ति नेपाल सरकारले आवश्यक पर्ने बजेटको प्रबन्ध गरेको छ, तर हामी आफैले पहिलो पटक निर्माण गर्दै गरे हुनाले त्यसका निम्ति चाहिँ सेन्टर ब्रिड डकुमेन्ट लगायतका यावत चिजहरू निर्माणको एउटा जटिलताका चरणहरूलाई पार गर्दै अगाडि बढेका छौँ र हामीले अब करिब केही हप्ताभित्र हामीहरू सिद्ध बाबा सुरुमार्गको टेन्डर आह्वान गर्न सक्ने बिन्दुतर्फ हामीलाई आइपुग्दैछौँ। र यसरी म यहाँलाई बताउन चाहन्छु सिद्ध बाबा सुरुमार्ग नेपाल सरकारले आफ्नो लगानीमा निर्माण गरेको पहिलो सुरुमार्ग यही यहाँ बन्दैछ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु। त्यसै गरी हामीले अरू धेरै पूर्वाधारका कुरा बुटवलदेखि गैँडाकोटसम्मको बाटोलाई हामीले त्यही एसएन स्ट्यान्डर्डको हाइरोडको रूपमा बुटवल सुनौलीकै स्तरमा स्तरोन्नति गर्दैछौँ, त्यसको निर्माण प्रक्रिया अगाडि बढेको छ। अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अन्तर्राष्ट्रिय प्रदर्शन स्थल निर्माण कार्यले गति लिएको छ। जितगढीलाई हामी एउटा अत्यन्तै आधुनिक मनोरम केन्द्रको रूपमा हामीले चाहिँ त्यसलाई निर्माण गर्दैछौँ। त्यस हिसाबले हामीले त्यसलाई एउटा प्राचीन सभ्यताको एउटा चाहिँ आधुनिक अवधारणाको आधारमा प्राचीन सभ्यताको संरक्षण र सदुपयोग गर्ने त्यस खालका प्रयासहरू हामीले अगाडि बढाएका छौँ। तिनीहरू दानव कोरिडोर सडक निर्माण प्रक्रियाले गति दिएको छ। हामीले चाहिँ अरू धेरै विनतमा हामी डिपिआर निर्माणको अन्तिम चरणमा आइपुगेका छौँ। सरकारी स्वामित्वको मेडिकल कलेज निर्माण गर्ने त्यो काम अन्तिम चरणमा आइपुगेको छ, त्यो चाहिँ डिपिआर निर्माणको काम अन्तिम चरणमा आइपुगेको छ। डिपिआर निर्माण भएसँगै हामीले त्यसलाई निर्माणको चरणमा प्रवेश गरेर लिएर जानेछौँ। यस्ता धेरै महत्त्वपूर्ण आयोजनाहरू यहाँनिरसँग बुटवलबाट गोरु सुगेसम्म एडिबीको सहयोगमा बुटवलदेखि गैँडाकोटी स्ट्यान्डर्डको सडकका लागि डिपिआरको निर्माणको अध्ययन भइरहेको डिपिआर निर्माणका लागि अध्ययन प्रारम्भ भएको छ र हामी बुटवलबाट गोरुसुङ्गे मात्र होइन बुटवलदेखि धानकोलासम्म दोस्रो सडकमा हामीले यो चाहिँ सडक विस्तारको कामलाई अगाडि बढाउँदैछौँ। यस रूपमा पूर्वाधार निर्माणका कामहरू झुम्सा खोला खानी पनि आयोजना यहाँले पत्याइरहनु भएको थिएन, कतिपय मान्छेले पत्याइरहेका थिएनन्, अहिले हामीले झुम्सा खोला खाने पानी आयोजना त्यो झुम्सा खोलाबाट पानी ल्याएर राम फेदीमा इन्ट्री अन्डरग्राउन्ड ट्याङ्कीमा राख्ने मात्रै होइन प्रसारण प्रणालीलाई पनि व्यवस्थित गरेर प्रशोधित पानी प्रत्येक बुटवलवासीलाई 50 वर्षसम्म शुद्ध र पर्याप्त प्रशोधित पानी उपलब्ध गराउने त्यो तयारीका साथमा हामी अगाडि बढेका छौँ र त्यसका निम्ति लगानी भएको छ। र अहिलेलाई म बताउन चाहन्छु अरू धेरै यस खालका पूर्वाधार निर्माणका कामहरूलाई हामीले गतिका साथ अगाडि बढाएका छौँ र म भन्न चाहन्छु अहिले सरकारले गरेको लगानी राज्यको जुन नगरले यहाँ लगानी केन्द्रित भएको छ त्यस हिसाबले स्वाभाविक रूपमा निजी क्षेत्रले पनि यो ठाउँको महत्त्वलाई आत्मसात गर्दैछ र अहिले निजी क्षेत्र यो चाहिँ खास गरी यो रिजनमा अत्यन्तै उत्साहका साथमा लगानी गर्न आतुर इच्छुक र उत्साहित भएको हामीले पाएका छौँ।
कयौं कार्यहरू अब निर्माण अफ्रन्ती निर्माणतर्फ निर्माणका कार्यहरू निर्माणका प्रयासहरू भइरहेका छन्। यहाँले देख्नुभयो केवल कार मात्रै एउटा नदीको किनारमा दुवैतिर तिनौ नदीको किनारमा पूर्वतिर एउटा केवल कार पश्चिमतिर अर्को केवल कार निर्माण गर्दै निर्माण गर्ने मात्रै होइन अत्यन्त प्रभावकारी ढङ्गले सफल व्यवसायको व्यवसायको रूपमा सञ्चालन गर्ने जुन यहाँले विश्वास दिनुभएको छ त्यो सफलता चाहिँ चुम्छ भन्ने कुरामा कहीँ कति दुविधा छैन। जुन ढङ्गले यो क्षेत्रले आकर्षण दिन सकेको छ यो रिजनमा देशमा छिमेकमा त्यस हिसाबले भन्न सकिन्छ कि दुईवटा केबल कार चल्दैन कि भन्ने होइन पर्याप्त व्यस्तताका साथ दिने चल्नेछन् र अपेक्षित प्रतिफल यिनीहरूले दिनेछन् भन्ने कुरामा कुनै दुविधा छन्। यस हिसाबले हामीले हाम्रो यहाँको विकास प्रयासलाई गतिका साथ अगाडि बढाउँदैछौँ। हामी अब हामीले चाहिँ प्रादेशिक अस्पताललाई अत्यन्तै मोडर्न हस्पिटलका रूपमा डेभलप गर्दैछौँ त्यसको पूर्वाधार निर्माण गर्दैछौँ अरू धेरै चिजहरू हामीले यसमा लगिरहेका छौँ। यस अर्थमा म यहाँलाई भन्न चाहन्छु अब 13 गते मात्रै आउने 13 गते मात्रै हामीले मोतीपुरको औद्योगिक क्षेत्रलाई अगाडि बढाउँदैछौँ त्यसको शिलान्यास गर्दैछौँ त्यसको निर्माण प्रक्रिया अगाडि बढाउँदैछौँ। एउटा मोडर्न इन्डस्ट्रियल पार्कका रूपमा मोतीपुरमा हामी चाहिँ इन्डस्ट्रियल पार्क निर्माण गर्दैछौँ यस प्रकारका आयोजना गर्दैछौँ र म यहाँलाई बारम्बार मैले भन्ने गरेको छु काली गण्डकी तिनाउ डाइभर्सन अत्यन्तै महत्त्वपूर्ण आयोजना हो धेरै ठुलो लगानी चाहिने आयोजना हो र त्यति नै ठुलो प्रतिफल दिने पनि आयोजना हो। यो आयोजना सुरुका दिनमा मान्छेले चर्चा गर्दा पत्याउँदैनथे कुनै त हो भनेर त्यो मान्छेहरूले आज करिब करिब पत्याउने अवस्थामा मानिसहरू आइपुगेका छन्। हामी तिनाउ काली गण्डकी डाइभर्सन आयोजनाको नदी पथान्तर आयोजनाको चाहिँ डिपिआर निर्माणको काम यो चालु आर्थिक वर्षभित्र सम्पन्न गर्छौँ। असार वसान्तभित्र यसको डिपिआर निर्माणको काम सम्पन्न हुन्छ त्यसपछि हामी स्रोतको प्रबन्ध गर्छौँ र त्यसपछि हामी निर्माणमा प्रवेश गर्छौँ। तपाईँ भन्नुहोस् काली गण्डकी तिनाउ डाइभर्सन आयोजना त्यसले दिने बहुआयामिक प्रभाव त्यो कुनै यो जिल्लाको लागि हुने छैन यो प्रदेशको लागि मात्रै हुने छैन राष्ट्रिय महत्त्वको कठिन सन्दर्भमा त रिजनल महत्त्वको चाहिँ क्षेत्रीय महत्त्वको सबैलाई आयोजनाको रूपमा हामीले त्यसलाई विकास गर्दैछौँ। त्यस हिसाबले यो ठाउँलाई हामी विकासको रोल मोडल बनाउँदैछौँ भन्ने कुरामा म यहाँलाई विश्वास दिलाउन चाहन्छु र यो विकासका प्रयासहरूमा मैले बारम्बार भन्ने के गरेको छु भने विकास यो कुनै विकासको अभियानमा हामी सम्पूर्ण जिल्लावासीहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। हामी कुन जातका छौँ कुन धर्मका छौँ कुन संस्कृतिका छौँ कुन जेन्डरका छौँ वा कुन आस्थाका छौँ यो कुनै मतलबको कुरा होइन हामी यहाँका बासिन्दा हौँ भने यहाँको विकास प्रयासमा हामी सम्पूर्ण रूपमा एकताबद्ध भएर अगाडि बढ्छौँ। यो सन्दर्भमा हामीले कुन पेसामा छौँ कुन व्यवस्थामा छौँ भन्ने कुराले पनि हामीलाई प्रभावित गर्दैन हामी यहाँको विकास प्रयासमा त्यस रूपले अगाडि बढ्छौँ भनेर अपलोड गर्नुपर्दछ। त्यस रूपमा अगाडि बढाउन म यहाँलाई भन्न चाहन्छु यो जिल्ला मैले अघि पनि चर्चा गरेँ यो जिल्लालाई हामी देशको विकासको नमुना बनाउँछौँ नमुना जिल्ला बनाउँछौँ बन्दै गइरहेको छ र विकासमा रूपन्देहीलाई अरूले उछिन्न नसक्ने अरूले चाहिँ रूपन्देहीलाई उछिन्न नसक्ने गरिकन हामी यो जिल्लाको विकास अभियानलाई द्रुत गतिमा तीव्र गतिमा अगाडि बढाउँछौँ। यो आत्मविश्वास हामी सबैले लिएर अगाडि बढाउँ भन्ने म यहाँसँग आग्रह गर्न चाहन्छु। रमेश सिद्धार्थ केवलका प्रणालीका साथीहरूलाई धेरै ठुलो मेहनत धेरै ठुलो परिश्रम धेरै ठुलो चाहिँ एउटा निरन्तरताका परिणामस्वरूप आज तपाईँहरू यो बिन्दुमा आइपुग्नु भएको छ। म यहाँलाई केही महत्त्वपूर्ण सुझावहरू राख्न चाहन्छु। मैले चाहिँ खास गरी नुवाकोट गढीको नुवाकोटको एउटा आफ्नै ऐतिहासिक महत्त्व छ ब्रिटिस साम्राज्यका विरुद्ध राष्ट्रिय स्वाधीनताको राष्ट्रिय सार्वसत्ताको भौगोलिक अखण्डताको रक्षाका निमित्त हाम्रा पुर्खाहरू लडिरहँदा नुवाकोट गढी नुवाकोटले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नुवाकोटमा हामी सबैलाई थाहा छ नुवाकोटमा तोप हान तोप शत्रुका विरुद्ध पड्काउने तोप कमान्डरले हान भनेर आदेश दिएपछि सिपाहीले पड्काउने हान्ने हान तोप हान भन्ने ठाउँ छ। त्यो तोप हान भनेको के रहेछ त भन्दाखेरि त्यहाँ तोप राखेर त्यसमा चाहिँ बारुद लगायत छाप्राहरू केहरू त्यो तोपभित्र खानेर अनि रेडी भएर बस्ने कमान्डरले चाहिँ अनि शत्रु सेना कसरी कहाँ आइपुग्यो कसरी के गर्दैछ भन्ने कुरा अवलोकन गरिरहेको हुन्छ। कमान्डरले आदेश दिन्छ सिपाहीले तोप हान अर्थात् कमान्डरले तोप हान भनेपछि सिपाहीले तोप पड्काउँछ शत्रु सेना दबाउँछ त्यस्तो तोप हान्ने त्यो चाहिँ ठाउँ छ त्यहाँ तोप हान भन्ने ठाउँ छ। मैले चाहिँ यो खास गरिकन सिद्धार्थ केबुलकार प्रणालीका साथीलाई
कई पटक मैं सन्दर्भ बस हमें अब तेस्त राो तोप हमें ठाव बना पे यो राो ठाव बना पे कि भादा खेल जहाँ चेंजिंग रूम भी हो मानेह कर्णल उदीप सिंह ने कस्तों गेटअप में कस्तों ड्रेस में कस्त कपड़ा लगाकर कस्त कुकुरी भिड़े कस्त पोशाक में उन्नी चाहिए लड़ाई लड़े थे तेती बेला उनका सिपाही उनका फौज अरुण जवान अधिकृत कसरी लड़का थे तो गेटअप में तो पोशाक हमें चेंजिंग रूम में राख मं जान तीर्स 100 डलर 200 डलर कति तैयारी राख तो तीर्स अभी उसे चेंजिंग रूम में जान उद्देशी को पोशाक लगाऊँ ते पीछे अर्क जान तोप एवटा दुईटा तीनटा चारवटा पांचवटा तोप तैयारी अवस्था में आँच त्या उसे तोप में बारूद खाँच छर्रा खाँच के खाँच तेस पच्चीस उसे तोप पड़ अर्क कसैली उसको सा उसको साथ में आयोग मानी अथवा कहीं तब प्रबंध कर दिवसको अडियो भिडियो तब रेकर्ड कर दून भाव अभी उसे पैसा भी तीर्च तोप भी पड़काऊँ भिडियो को लाने मानी जो बेलायत में आइए कोई मानस भुटबल में नुआकोट गढ़ी में हमारा पुर्खाला यो ड्रेस लगाकर यो तोप पड़का इसी पड़का भगाया थे नेपाल राष्ट्रलाई स्वतंत्र राष्ट्र के रूप में सुरक्षित राखा थे उसके हमारा इष्ट मित्र साथी भाई बताऊँ इस हिसाब से हमें तो ढंग ने भी लैजाऊँ मेरे सुझाव इसका लगी तोप हमें तोप पड़काने ये आधिकारिक राज्य का संबंध निकायस अनुमति लिखने परामर्श लिखने सुरक्षा का प्रबंध करूर्ने ये आदि चीज गाँसिक होी सारा चीज करने इस हिसाब से हम लगन सकते यहां बहु अरु अनेक महत्व जीपगढ़ी किला यो कि जहाँ बार वास्तव में ब्रिटिश साम्राज्य हमें भगाया थे ये जीपगढ़ी सब मुआकोट को प्रत्यक्ष संबंध है प्रत्यक्ष साइनो तो यह जीपगढ़ी हमी नया ढंग ने इसको संरक्षण करते इसको ऐतिहासिक महत्व नया ढंग ने स्थापित करते जीपगढ़ी आगे मं नुआकोट गढ़ी जान पर्ने करीकन भी हम इस लिंकअप कर सौ यहां धेरे विधा रंगसंगे हमी खास करी यहाँ तराई को गर्मी चढ़ न सके बेला में टेबुल का आड़ चढ़े मं नुआकोट जान शीतल दाब इस काम का प्रबंध अरुण अरुण पर्यटन प्रबंधन का दृष्टिकोण ने अत्यंत महत्वपूर्ण केन्द्र के रूप में नुआकोट स्थापित होने वाले अपेक्षा करना चाहिए नुआकोट का खास करीकन मैं चाहे चाहिए नुआकोट परिसर भी जो जो व्यक्ति का जगह वहाँ कयों राउंड तब आपस में भेला भर छलफल करने हमारा नुआकोट कस्त हो हमारा नुआकोट हम कस्त बना कसरी बना इस शांति भैया प्रयास के हमें के योगदान दिन सकते नुआकोट परिसर भी जस जस को जगह जी वहाँ आपस में भेला भर छलफल करने भैया प्रयास के बारे में जानकारी लिने इस हिसाब से नुआकोट अगड़ी बढ़ाने का निर्देश पहल कर आग्रह करना चाहूँ रो केबल कार को शिलान्यास एटा नया मानक स्थापना भाई मैं लगता कि अब रूपंदेही में निजी क्षेत्र में उत्साह का साथ में लगानी करना आकर्षित जिला बाहर का लगानीकर्ता भी आकर्षित उन्नीर उद्योग खोलना आनीर तारा होटल खोलना आनीर अरुण ट्रेड का अरुण कारोबार करना आनी टूरिज्म उन्म सेक्टर में लगानी करना आनी केबल कार खोलना आनी हिल स्टेशन बना आनी प्राकृतिक सांस्कृतिक संपदा सब जोड़े आपको व्यावसायिक व्यवसाय प्रबंधन करना आदि आदि अरुण अनेक का लगानीकर्ता भी आ स्वदेश का लगानीकर्ता विदेश का लगानीकर्ता इसका साथ साथ में जो सीधार्थ केबुल कार प्रणाली ने स्थापना अर्क नया मानक के होदि हमी हमी चाहे रूपंदेवासी आपस में हमी आपने हमी बीच में छर खुशी कलेक्शन करें अभी अरुण बैंक वित्तीय संस्था को सहयोग लीर हमें यहां कई महत्वपूर्ण आयोजन में संगठित रूप में अगड़ी बढ़ सौ सहकार कर सौ ठूल समुदाय एक एकताबद्ध भर आपूसंग रहकर पूंजी संगठित करने वित्तीय संस्था को सहयोग भी लेकर अभी इस प्रकार का आयोजन को प्रवर्तन करने काम में अगड़ी बढ़ सौ भेस प्रकार को एटा चाह नया मानक यहाँ स्थापित करूँगा लगी म खास करी सिद्धार्थ केबुल कार प्रणाली का साथी हृदयदेखि तपाईलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र यहाँहरु अरुका लागि पनि एउटा प्रेरक व्यक्तित्व बन्नु भएको छ त्यसर्थ म यहाँहरुप्रति म सम्मान भन्न चाहन्छु यिनै कुराहरु राख्दै
अब यो अरु धेरै विषयमा यहाँले चिन्ता नगर्नु होला। अरु हाम्रो जे जस्ता कामहरु हामीले रुपन्देहीको यहाँका सन्दर्भमा जे जस्ता संग्रहित समस्या छ ती सारा समस्या हामी एक साथ चरणबद्ध रूपमा समाधान गर्दै अगाडि बढ्दैछौँ। भूमिको समस्या समाधान गर्न अहिले भूमि आयोग बन्दैछ, सुदूरवासीका बेघर भएका समस्या समाधान गर्नका लागि त्यो आयोगले द्रुत गतिमा तीव्र गतिमा काम अगाडि बढाउँदैछ। कार्यालय खोलेर अरू कामहरू लगाउन लाग्दैछ, अरू धेरै कामहरूलाई हामीले एक साथ यसरी अगाडि बढाउँदैछौँ। हामी भुटबोलदेखि सिद्धार्थनगरसम्मको यो भूभागलाई महानगरमा पदार्थ बनाउँछौँ। यो त महानगर हुन्छ हुन्छ, यो केवल महानगर हुँदैन, एउटा अत्यन्तै मोडर्न आधुनिक एउटा चाहिँ डिजाइन एउटा चाहिँ भएको अत्यन्त आधुनिक ढाँचाको एउटा व्यवस्थित महानगरको रूपमा हामीले यसलाई लैजान्छौँ। एक प्रकारले यो जिल्लालाई हामी त्यो उचाइमा उठाउने हाम्रो प्रयास छ, हाम्रो कोसिसहरू छन्। यो कोसिसमा हामी सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। म मिडियाका साथीहरूलाई विशेष रूपमा म सम्बोधन गर्न चाहन्छु, यहाँहरूले पछिल्ला दिनहरूमा रूपन्देहीमा भएका विकासका प्रयासहरूलाई राष्ट्रिय तहमा छलफलको चर्चाको विषय बनाउने कोसिस गर्नुभएको छ। यहाँहरूको यो कोसिसलाई पनि म सम्मान गर्न चाहन्छु। विकास विकासमा सबैको समान हक हुन्छ, त्यसर्थमा यहाँ भएका विकासका बारेमा देशव्यापीमा जानकारी हुने छलफल हुने कुराले अन्यत्रको विकासलाई पनि मद्दत गर्छ। त्यस हिसाबले यी विषयहरूलाई यहाँले छलफलको समाचारको विषय पनि बनाएर अगाडि बढाउनका लागि सञ्चारकर्मी साथीलाई पनि म विशेष रूपमा आग्रह गर्न चाहन्छु। यिनै कुराहरू भनेर अब धेरै लामो कुरा गर्नुपर्ने केही छैन। हामीले एउटा चाहिँ निश्चित रूपमा के गरेका छौँ भने संविधान बनाएका छौँ, अब हामीले समृद्धिको यात्रा तय गरेका छौँ। संविधानबाट हामीले निर्माण गरेको संविधानबाट यो मुलुक पछाडि फर्किँदैन, नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रबाट पछाडि फर्किँदैन, फर्किने कुरा कसैलाई मान्य हुन सक्दैन। हामी अब यो संविधानको रक्षा गर्दै, यो संविधानको कार्यान्वयन गर्दै, यो संविधानले परिकल्पना गरेको सामाजिक न्यायतर्फ, विकासतर्फ, समृद्धितर्फ र समाजवादतर्फ हामी हाम्रो भूमिकालाई बढाउँछौँ। र अब हाम्रो मुख्य एजेन्डा, मुख्य कार्यसूची समृद्धि रहेको छ, भौतिक र सांस्कृतिक विकास, आर्थिक विकास, मानवीय विकास रहेको छ। त्यसतर्फ हाम्रो सम्पूर्ण ध्यान केन्द्रित हुनु अहिलेको आवश्यकता हो। यस हिसाबले हामी अगाडि बढौँ। यिनै कुराहरू यहाँसँग राख्दै फेरि एकपटक यो चाहिँ अत्यन्त महत्त्वपूर्ण आयोजना प्रवर्धन गर्ने सङ्कल्प गर्नुहुने, यसका निम्ति सपना देख्नुहुने, यसका निम्ति सङ्कल्प गर्नुहुने, यसका निम्ति प्रयास गर्दै यसलाई यो ठाउँसम्म ल्याइपुर्याउनुहुने र 18 महिनाभित्र यो सम्पन्न गरेर, डेढ वर्षभित्र सम्पन्न गरेर संसारमा ल्याउँछौँ भन्ने यहाँको अप्रोचलाई फेरि एकपटक सम्मान व्यक्त गर्दै यहाँको यो अभियानप्रति हार्दिक ऐक्यबद्धता जनाउँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्कार। आदरणीय माननीय अर्थमन्त्रीज्यूलाई मायाको चिनो दिने कार्यक्रम छ। आज यस कार्यक्रमका अध्यक्षज्यूलाई सो मायाको चिनो हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अब यसपछि हाम्रो अध्यक्षज्यूको अनुमतिले यो कार्यक्रम यही विसर्जन भएको निवेदन गर्न चाहन्छु। अब हामीहरू माननीय मन्त्रीज्यू सहितको एउटा टोली लुवागढतर्फ प्रस्थान गर्नेछ।